नमस्ते। म मनोज बोगटी खबर म्यागजिन अनि खोज खबरको पोइन्ट टु पोइन्ट कार्यक्रममा सबैलाई स्वागत गर्छु। 2 दिन अघि हामीले गठबन्धन कि ठगबन्धन भन्ने शीर्षकमा गठबन्धनसँग सम्बन्धित नेताहरूलाई निम्त्याएर बहस गरेका थियौं। त्यो बहसमा विभिन्न प्रश्नहरू र सन्देहहरू उत्पन्न भएको थियो, उपार्जन भएको थियो। हामी त्यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। आज हामीसित हुनुहुन्छ दार्जिलिङका सांसद राजु विष्ट। 2019 मा 2वटा गोर्खाका मूलभूत मुद्दाहरूलाई उहाँले चुनावी घोषणा पत्रमा सामेल गर्नुभएको थियो। एउटा थियो 11 जातलाई जनजाति अनि अर्को स्थायी राजनैतिक समाधान। त्यसै सन्दर्भमा आज हामी यसै विषयको सेरोफेरोमा कुराकानी गर्न चाहन्छौँ। राजुजी हामीसँग जोडिसक्नु भएको छ। राजुजी, तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार मनोजजी, धेरै धेरै धन्यवाद। स्वास्थ्य कस्तो छ तपाईको? स्वास्थ्य मनोजजी ठिकै छ, राम्रै छ भनौँ। अझैसम्म कोभिडले भेटिहालेको छैन। म पनि जोगिएर बसिरहेको छु। ठीक छ। हजुर, एकदम गजब कुरा। त हामी कुराकानी सुरु गरौँ। विष्टजी, 2019 मा तपाईहरूले जुन मुद्दाको लागि भाजपाले जनतालाई प्रतिबद्धता जनाएको थियो, स्थायी राजनैतिक समाधान अनि 11 जातलाई जनजाति बनाउने, त्यो मुद्दा कहाँ पुग्यो? हामीलाई अलिकति बताइदिनुहोस् न। एकचोटि फेरि पनि मनोजजी नमस्कार, धन्यवाद। सर्वप्रथम त आज 27 जुलाई शहीद दिवस हुनाले म सम्पूर्ण गोर्खा प्रेमी, गोर्खाल्यान्ड प्रेमी शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली सुमन अर्पित गर्न चाहन्छु र त्यसको बादमा म त मेरो केही कुराहरू, मनका कुराहरू हजुर समक्ष राख्न चाहन्छु। प्रश्न हजुरको मैले सुनिहाले। पहिलोचोटि नै प्रश्न हजुरले यही सोध्नु हुँदैछ, हामीहरूको जुन खास मुद्दा थियो यो कहाँ कुन परिस्थितिमा छ भनेर। म यही भन्न चाहन्छु, हेर्नुहोस्, सही परिस्थितिमा मुद्दा हामीहरूको अहिलेसम्म सही परिस्थितिमै छ र त्यसका लागि जे पनि पहल गर्नुपर्ने कामहरू म गरिरहेको छु। र म यति भन्न चाहन्छु, आज शहीद दिवस पनि हो र शहीदको सपना अवश्य आउँदो दिनमा पूरा हुनेछ र हाम्रो मुद्दा पनि अवश्य पूरा हुनेछ। हेर्नुहोस्, म सांसद बन्ने डे 1 देखि यो मुद्दालाई लिएर म हिँडिरहेको छु। मेरो प्रायोरिटी भनेको आज पनि 11 जाति र पर्मानेन्ट पोलिटिकल सोल्युसन नै हो। अरू जति पनि प्राय म कुराहरू राख्छु ती सबै मेरा लागि बोनस हुन् र पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको हामीहरूको दार्जिलिङ हिल्स, तराई र डुवर्सको हामीहरूको जनताको भविष्य हो, गोर्खा समाजको भविष्य हो, हामीहरूको आइडेन्टिटीको इस्यु हो र यी सबै कुरालाई लिएर म हामीहरूका सबै गठबन्धन दलका साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामीहरूले एउटा कलेक्टिभ भोइस बन्नेर अघि बढ्नुपर्छ। हो, हामीहरू पार्टी अलग अलग हौं, किनभने आज बिजेपीसँग सबैको गठबन्धन हो, विलय त भएको होइन। हामीहरूको आफ्नो आफ्नो पार्टीको आइडियोलोजी छ, त्यो म मान्छु र त्यो भए पश्चात पनि हामीहरूले कलेक्टिभ भोइस भएर अघि बढ्नुपर्छ। म त्यति नै हामीहरूको सबै सम्पूर्ण साथी दलहरूलाई पनि भन्न चाहन्छु। हजुर, ठीक छ। तपाईँ 2टा मुद्दा बाहेक अरू मुद्दाहरू तपाईँको निम्ति बोनस मुद्दाहरू। आजको मितिसम्म तपाईले सदनमा उठाउनु भएका तमाम मुद्दाहरू ती बोनस मुद्दाहरू मात्रै थिए। तर मूलभूत 2वटा मुद्दाको बारेमा 1 इन्च पनि अघि तपाईको मुद्दा अघि सरेको देखिएन नि। के भयो खासमा? समस्या कहाँ पर्यो? हेर्नुहोस्, तपाईलाई जानकारी नहुन सक्छ, मैले आजसम्म पार्लियामेन्टमा 30 वटा डिबेटमा भाग लिए। 60 कमसेकम 60 वटा प्रश्नहरू मेरो क्षेत्रको बारेमा गरिसके।
र मैले मुद्दा उठाएका बीचमा त्यो 11 जातिको मुद्दाहरू पनि छन्। पर्मानेन्ट पोलिटिकल सोल्युसनका बारेमा पनि 4-5 पटक मैले बोलिसके। हेर्नुहोस्, म त्यही भन्न चाहन्छु, हामीहरूको दुईटा जुन मुद्दा छ म अलग अलग राख्न चाहन्छु। पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि टोक चाँडै नै स्टार्ट हुन आँटेको छ। यो विषयलाई लिएर मैले धेरैचोटि गृहमन्त्रीजीलाई भेटे, प्रधानमन्त्रीजीलाई पनि भेटे। हेर्नु, एउटा सांसद हुनलाई म एउटा ब्रिजको काम गर्ने मेरो त भूमिका हो। मेरो जनताको आवाज संसदमा बोलिरहेको छु र हामीहरूको देशको मतलब हाईएस्ट अफिस जो पनि हामीहरूको मुद्दाहरू म लिएर गइरहेको छु। हजुरले अस्ति नै मात्रै हेर्नु होला, हामीहरूका जीजीएम का साथीहरूबाट गृहमन्त्रीजीलाई भेटे, उहाँहरूले पनि यो मतलब खबरहरू प्रेस विज्ञप्ति मार्फत यो कुराहरू राखेका छन्, चाँडै नै हामीहरूको पर्मानेन्ट टोक स्टार्ट हुन्छ भनेर। र मलाई विश्वास छ उहाँहरूले राखेको कुरा त सही हो, किनभने गृहमन्त्रीजीसँग मेरो पनि धेरैचोटि भेटघाट भइसक्यो। सायद मैले सोचेको थियो फेब्रुअरी मार्चदेखि नै यो हामीहरूको टोक स्टार्ट हुने थियो होला, तर यो कोभिडको परिस्थितिले गर्दा यसमा अलिकति विलम्ब भएर आयो र आउँदो दिनमा चाँडै नै यो टोक स्टार्ट हुन्छ र पर्मानेन्ट पोलिटिकल सल्युसनको केही न केही एउटा ठोस नतिजा आउँछ। हामीहरूले आज जुन मुद्दा बेचेका छैनौँ र हामीहरूले जुन प्रकारले आज भाजपाले काम गरेको छ, हामीलाई मोदीमाथि र अमित शाहजी माथि र बिजेपी माथि हामीहरूको फेथ अझै बढेको छ। किनभने हेर्नुहोस्, आज धारा 370 होस्, ट्रिपल तलाक होस्, राम मन्दिर होस्, बोरोल्यान्डको इस्युज होस्, सीए कानुन पास गरेर त्यो लागू पनि भइसक्यो। यसले स्पष्ट के जनाउँछ भने आज बिजेपीले आफ्नो मेनिफेस्टोमा काम गरिरहेको छ र हामीहरूलाई पनि बिजेपी माथि र बिजेपीको जति पनि नेतृत्वमाथि अटुट विश्वास छ। अच्छा विष्टजी, तपाईलाई म सुरुमा एउटा प्रश्न गर्न चाहन्छु। पहाडको राजनैतिक दलहरू जो गोर्खाल्यान्ड पन्थी दलहरू थिए, यी दलहरू चुनावका लागि गठबन्धित बनेका हुन् कि मुद्दाका लागि गठबन्धित बनेका हुन्? यो बारेमा तपाईले अलिकति स्पष्ट पारिदिनु पर्यो। त्यसपछि हामी क्रमैले मुद्दालाई टिप्दै टिप्दै लान्छौँ। तपाईले धेरै चिजहरू अघि बताउनु भयो, त्यसलाई पनि हामी सिलसिलेवार क्रमैले अघि बढाउँदै लानेछौँ। अहिलेलाई भने तपाईले बताइदिनु पर्यो, यो गठबन्धन चुनावको लागि मात्रै थियो कि मुद्दाको लागि थियो? हेर्नुहोस्, स्पष्ट छ हामीहरूको गठबन्धन मुद्दाका लागि नै थियो। किन भन्दा क्रामाक्पा जस्तो पार्टी, सीपीआरएम जस्तो पार्टी आफ्नो आइडियोलोजी छोडी छोडी बिजेपीलाई सगाएको खाली यो मुद्दाका विषयलाई लिएर मात्रै थियो। अनि हेर्नुहोस्, आज पनि हामीहरूको 6-7 पार्टीको आफ्नो हामीहरूको गठबन्धन छ र आजसम्म पनि हामीहरूको गठबन्धन अटुट छ। मैले अघि पनि भने, पोलिटिकली आइडियोलोजी अलग अलग हुनाले गर्दा बीचमा यसमा मतभेद आउँछ, त्यो स्वाभाविक हो। तर बीचमा हामीहरू कुराकानी राख्दै मिल्दै मिटिङ गर्दै मिलाउँदै आज पोलिटिकल आइडियोलोजीको कुरा त दलीय कुरा भइगयो। मुद्दाको सम्बन्धमा त उनीहरूको एकमत छ। त्यसै कारणले गर्दाखेरि मुद्दामा त उनीहरूको यो आइडियोलोजी फरक नहुनु पर्ने हो विष्टजी। होइन, हेर्नुहोस्, मैले अघि नै तपाईलाई भने मुद्दामा हामीहरू कायम छौँ। जिएनएलएफ भए तापनि, जीजेएम भए तापनि, सीपीआरएम, एबीजीएल सबै पार्टी हामीहरू साथमा छौँ र पोलिटिकली आइडियोलोजी डिफरेन्स हुनाले गर्दा बीचमा यसमा अडङ्गा पनि आउँदै गर्छ। त्यसलाई पनि हामीहरू मेलमिलाप गर्दै अगाडि बढ्दैछौँ र सबै पार्टी पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जातिका मुद्दामा एक कायम छौँ। हामीहरूको गोर्खा एकता कायम छ। ओके, मुद्दामा त एकता कायम छँदैछ। त्यसै कारण तपाईलाई 2019 को चुनावमा पनि सघायो राजनैतिक दलहरूले। मुद्दामा सबै ती गठबन्धनमा रहेका दलहरू मात्र नभएर अरू दलहरू पनि सायद छुट्टै राज्य गोर्खाल्यान्डको लागि विरोधमा छैन सायद, है? सबै एकबद्ध बनेर नै अघि बढिरहेको छ। कुरा के हो भने यसको लागि, यो मुद्दाको लागि, मुद्दालाई अघि बढाउनको निम्ति गठबन्धित दलहरूको रणनीति निर्माण भयो कि भएन? यसको निम्ति तपाईले अहिलेसम्म कस्तो किसिमको रणनीति बनाइसक्नु भएको छ, त्यसबारे पनि जानौँ न मिस्टरजी। हेर्नुहोस् मनोजजी, आज म सांसद भएको 1 साल 1 महिना भयो। मैले जुन लास्टतिर
संसद भवनमा शपथ लिएको थिएँ। 1 साल 1 महिना भइसक्यो र बीचमा 4-5 महिना हजुरलाई पनि थाहा छ कोभिडले गर्दाखेरि यो बीचमा यस्तो समय आयो त्यसमा हामीले कुनै पनि एउटा एक्टिभिटी गर्न पाइनौँ र अब सुरुमा हेर्नुहोस् म पहिलोचोटि एउटा नेता र सांसद भएर दार्जिलिङ आएको थिएँ। दार्जिलिङलाई बुझ्न हामीहरूको मुद्दालाई बुझ्न र त्यसलाई फता गराउनका लागि मलाई पनि समय सुरुमा चाहिएको थियो। त्यो समय पनि मैले पाएँ र हामीले जनवरी फेब्रुअरीदेखि यो मुद्दालाई हामीहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसनको टोक स्टार्ट गराउनु र 11 जातिको मुद्दा फतह गर्नको लागि हामीले काम गरेका थियौँ र हामीहरूको पहिलोचोटि मिटिङ पनि फेब्रुअरीतिर हामीहरूको सिलिगुडीमा हामीले गरेका थियौँ। तर यो कोभिड महामारी संक्रमणले गर्दाखेरि हामीहरू यो सबै कुराहरूमा अलिकति विलम्ब भएर आयो। तर पनि मैले दिल्लीमा हुँदा हामीहरूको पार्टीको शीर्ष नेतृत्वसँग कुरा गरेर त्यसलाई म पार लाउँदै थिएँ अनि डे 1 देखि हामीहरू अहिलेसम्म पनि दायाँ बायाँ भएका छैनौँ। आज पनि हामीहरू मुद्दामा कायम छौँ। म तपाईँलाई भन्न चाहन्छु अगर यो कोभिड महामारी सङ्कट आएको थिएन भने हामीहरूको टक्स आज स्टार्ट भइसकेको हुन्थ्यो। मार्चतिर हामीहरूको टोक स्टार्ट हुने कुरा भइसकिरहेको थियो। गृहमन्त्रीजीले त्यसका लागि समय पनि दिइसक्नु भएको थियो। तर यो कोभिडले गर्दा त्यसलाई अलिकति डिले भयो र अब बिस्तारै नै मलाई लाग्छ उम्मेद छ यो 2-3 महिनामा कोभिडको सङ्कट हिन्दुस्तानदेखि छटेर जानेछ र त्यसका बादमा हामीहरू मुद्दामा लाग्नेछौँ। तर भए पनि हेर्नुहोस् हामीहरूको गठबन्धन दलहरू 6-7 जना भए पनि एउटा सांसदले गर्ने काम मैले गरिरहेको छु। आउँदो दिनमा जब मलाई लाग्छ अब हामीहरूको गठबन्धन साथीहरूले आएर भेटघाट गर्ने पर्ने समय आयो त्यो समयमा सबैलाई म निमन्त्रण दिएर सबैलाई बोलाएर लाएर भेटघाट गरेर यो मिटिङहरू पनि हामीहरू अघि बढाउने छौँ। ठीक छ, ठीक छ। विष्टजी तपाईले एकदम स्पष्ट कुरा राख्नु रणनीतिको जुन कुरा गर्नुभयो यो दुईटा कुराका लागि रणनीति मैले बताएँ। अरू हामीहरूको पोलिटिकल पार्टी हुनाले आफ्नो आफ्नो रणनीति आफ्नो आफ्नै नै छ। भाजपाको रणनीति आफ्नै छ, जीएनएलएफ को आफ्नै छ, जीजीएम को आफ्नै छ। तर यो दुईटा मुद्दाका लागि जति पनि रणनीति मैले तपाईलाई राखे त्यो कुरा कलेक्टिभ हामीहरूको एउटा भोइस भएर हामीहरूले यो मुद्दामाथि काम गर्दै दुईटा मुद्दाको लागि त्यसो हो भने सबै राजनीतिक दलले तपाईहरुसँग संलग्न राजनीतिक दलले दुईटा मुद्दाको लागि आफू रणनीति बनाउँछ। सही हो विष्टजी? दुईटा मुद्दाका लागि हामीहरूको कलेक्टिभ भोइस हो, कलेक्टिभ मुद्दा हो, कलेक्टिभ एजेन्डा हो र कलेक्टिभ त्यसका लागि हामीहरूले रास्ता पनि चुनेका छौँ। त्यसका बाहेक अरू पार्टीले मतलब के कार्यक्रम गर्छ, उनीहरूको के रणनीति हुन्छ त्यसका लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरू केही पनि बाध्य हुनु हुँदैन। हाम्रो पक्कै हो। हाम्रो बहसमा कुनै पनि राजनीतिक दलको निजी गतिविधिको बारेमा हामी आज बहस गर्दैनौँ। हामी केवल दुईवटा मुद्दालाई केन्द्रमा राखेर मात्रै कुराकानी गर्छौँ। त्यो मुद्दाप्रति राजनीतिक दलहरू को के अरे कर्तव्य अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने गठबन्धी दलको भूमिका बारेमा नै आज हामी कुराकानी गर्छौँ। किनभने यो किन पनि गर्नुपर्छ भने यसमा विभिन्न किसिमको समस्याहरू जनताले स्पष्ट रूपमा देखिसकेका छन्। एउटा कुरा सबैभन्दा पहिले यो कुरा गर्नुभन्दा अघि तपाईले मलाई एउटा कुरा स्पष्ट पारिदिनु पर्यो कि भाजपाले राम मन्दिरको मुद्दा होस्, कश्मीरको मुद्दा होस्, लद्दाखको मुद्दा होस्, भाजपाले मेनिफेस्टोमा हालेको मुद्दालाई सम्बोधन गरेकै छ। गोर्खाको मुद्दा जो मेनिफेस्टोमा छ त्यसलाई भाजपाले आफै सम्बोधन गर्छ कि यसको निम्ति राजनैतिक दबाव, गठबन्धनको दबाव चाहिन्छ? हेर्नुहोस् म तपाईलाई भन्छु, आजसम्म तपाईले जम्मू कश्मीर लद्दाखको विषयलाई अलग्गै राखेर हेर्नुभयो भने जति पनि हेर्नुहोस् एउटा त भाजपा सानो राज्यको हमेसा त्यसको पक्षधर छ। अटलजीको समयमा पनि तीनटा गरेको छ। मेनिफेस्टोमा उल्लेख भएको कुरालाई भाजपाले गरेको छ। आउँदैछु म त्यसमा। अनि हेर्नुहोस् के छ भने जति पनि राज्यहरू बने त्यसमा प्रोपर किन भन्दा एउटा फेडरल स्ट्रक्चरमा स्टेटलाई कन्फिडेन्समा लिएर स्टेटसँग टक गरेर ती सबै राज्यहरू बनेका हुन्। जम्मू कश्मीर लद्दाखको सन्दर्भमा हेर्नुहुन्छ भने त्यतिखेर त्यहाँ कुनै पनि मतलब कसैको पनि इलेक्टेड सरकार त्यहाँनिर थिएन। त्यहाँ गभर्नरले सबै त्यहाँका मानिसहरूको पक्षमा सहमति दिनले गर्दाखेरि त्यो कार्यक्रम अघि बढेर गएर यो 370 हत्यो र आज लद्दाख युनिटी भयो।
र कहिल्यै पनि केन्द्र सरकारमा जुनै पनि सरकार होस् त्यसको एउटा पहिलो पहल यही हुन्छ कि कलेक्टिभली स्टेक होल्डर स्टेटलाई केन्द्रलाई साथमा राखेर बहस गरेर टक्स गरेर कुराकानी गरेर अगर कुनै मुद्दाको सृजना हुन्छ र कुनै मुद्दा फते हुन्छ भने त्यो ज्यादा टिकाउ हुन्छ र त्यसमा कुनै प्रकारको मनमुटाउ पनि हुँदैन। त्यो प्रयास हमेसा केन्द्र सरकारले गर्छ। हाम्रो विषयमा पनि त्यही प्रकारले कुराकानी हुनेछ। अच्छा, तपाईको कुरा स्पष्ट छ। मेनिफेस्टोमा लगाएको कुरालाई भाजपाले सम्बोधन गर्छ, गोर्खाको मुद्दालाई नै भाजपाले सम्बोधन गर्छ। कुनै न कुनै समयमा यसले भाजपाले दुईवटा गोर्खाको मुद्दालाई सम्बोधन गर्छ नै, अनि आफूले दिएको प्रतिबद्धता पुरा गर्छ नै। तपाईको कुरा यही हो नि विष्टजी, होइन त? त्यही हो त गर्नका लागि चाँडै होस् र त्यसको प्रक्रियामा कुनै प्रकारको बाधा नआओस्, त्यसका लागि म राजु विष्ट यहाँ बसेको छु। अच्छा, त्यसो हो भने भाजपाले आफै गर्छ भने गठबन्धन दल किन चाहियो भाजपालाई यो मुद्दाको लागि? मनोजी हेर्नुहोस्, म तपाईलाई फेरि त्यही भन्छु। मैले अघि पनि भने, हेर्नुहोस्, एउटा यो फेडरल स्ट्रक्चरमा प्रोपर टोक हुन्छ, स्टेक होल्डर्सहरू हुन्छन्, हामीहरूका स्टेक होल्डर पनि मिटिङमा आउँछन्, उहाँहरूले पनि आफ्नो कुरा राख्छन्, केन्द्रले पनि राख्छ, स्टेटले पनि राख्छ, एउटा कलेक्टिभ डिसिजन हुन्छ। कुनै पनि भाजपाले हेर्नुहोस्, कुनै पनि मुद्दा यसरी थोपेर गर्नेवाला छैन, कलेक्टिभ डिसिजन हुन्छ। त्यसमा हामीहरूका स्टेक होल्डरले आफ्नो आफ्नो कुरा राख्छन्, स्टेटको रिप्रेजेन्टेटिभ पनि आउँछन्, उनीहरूले पनि आफ्नो कुरा राख्छन्, त्यो सबैलाई सुनेर अनि अल्टिमेटली त्यो त ठिक छ। त्यो त वार्तामा बोलाइसकेपछि स्टेक होल्डरहरू त त्यहाँ बस्नै पर्यो, स्वाभाविक भइहाल्यो राजुजी। अनि जब यो दुईटा मुद्दाको बारेमा बहस, अब तपाईले हेर्नुहोस्, आज यसरी यो सोशल मिडियामा बसेर म तपाईलाई स्पष्ट यो भन्न सक्दिनँ यसरी हुन्छ यो हुन्छ भनेर, है। अब त्यसको एउटा प्रक्रिया छ, यो तपाईलाई पनि थाहा छ, त्यो प्रक्रिया हुन्छ। त्यसको प्रक्रियाका बादमा भाजपा, किनभने गोर्खाका मुद्दालाई लिएर अटल छ र आजसम्म गम्भीर छ, सिरियस छ, होइन, त्यो हामीलाई थाहा भयो। अनि हेर्नुहोस्, जनतालाई जनतालाई थाहा छ भाजपा गम्भीर छ भनेर, जनतालाई थाहा छ। किनभने तपाईँलाई 2019 को चुनावमा पनि त्यही विश्वास गरेर गम्भीर छ, प्रतिबद्धतामा वचनबद्ध छ भनेरै तपाईँलाई जिताएर पठाएको हो। जनताले तपाईँहरूमाथि डाउट गरेको छैन। तर कुरा के हो भने केन्द्र आफै यो दुईटा मुद्दाको समाधान गर्छ कि समाधान गर्नुको निम्ति गठबन्धन दलको दबाव चाहिन्छ? हेर्नुहोस्, के हो कुरा? मेरो पार्टीमाथि मलाई विश्वास छ, तर यो कलेक्टिभ एफर्ट हो। मैले अघि पनि भने, मैले एउटा सांसदको, मैले अघि पनि भने, एउटा ब्रिजको काम मैले गर्नुपर्ने त म गर्दैछु। त्यसका लागि पार्लियामेन्टमा दबाव बनाएर हुन्छ कि सांसदलाई भनेर हुन्छ कि हाईएस्ट अफिसमा पनि पुगेर हुन्छ कि गृहमन्त्रीलाई भनेर हुन्छ कि प्रधानमन्त्रीजीलाई भनेर हुन्छ कि त्यो काम मेरो गर्दैछु। र हामीहरूका गठबन्धनका साथीहरूले त्यसको आफ्नो हिसाबले, त्यसको मतलब स्पष्ट भयो कि दबाव बनाउनु जरुरी छ। त्यसको मतलब स्पष्ट भयो कि दबाव बनाउनु जरुरी छ। म तपाईलाई एउटा कुरो भन्छु, हेर्नुहोस्, समय अनुसार जे पर्छ हामीहरूका गठबन्धनका दलका साथीहरूले आजसम्म गरिरहेका छन्। अब दबाव गर्न पर्दैन भन्न पनि म सक्दिनँ, किन भन्दा मेरा गठबन्धनका साथीहरूले मलाई पनि दबाव दिइरहेका छन्। त्यही प्रकारको दबाव पनि म आगे पोखिरहेको छु। अनि हेर्नुहोस्, किनभने यो एउटा कलेक्टिभ एफर्ट हो। मैले अघि पनि भने, गठबन्धन दलका साथीहरूले आफ्नो धर्म निभाउनु पर्छ, निभाइरहेका छन्। मलाई पार्टीको धर्म पनि निभाउनु छ, जातिको धर्म पनि निभाउनु छ। त्यो दुईटै धर्मको पालन म पनि गरिरहेको छु। त्यही भएर समय आउन गठबन्धन दलहरूले आफ्नो धर्म निभाइरहेको छ, तपाईले धर्म निभाइरहनु भएको छ, समस्या छैन। सबैजना तपाईहरु आफै सँगै हुनुहुन्छ र मुद्दामा प्रतिबद्ध पनि हुनुहुन्छ। कुरा यो हो कि तपाईहरुले यो दुईटा मुद्दाको निम्ति अहिलेसम्म गरेको रणनीति अथवा बुनेको रणनीति, यसको निम्ति गरेको तपाईहरुको काम अहिलेसम्म देखा परेन। किन विष्टजी? मनोजी, यो तपाईलाई लाग्न सक्छ। हेर्नुहोस्, यी दुईटै काम भनेको सानो, मैले अघि पनि भने, हामीहरूका यी ठुला मुद्दा हुन्, 100 सालदेखि पुराना चलिआएका मुद्दा हुन्। त्यति सजिलै चाँडै हुने खालका मुद्दा पनि होइनन्। आजभन्दा पहिले के भइसक्यो म त्यतातिर जान्न। तर हेर्नुहोस्, मैले अघि पनि भने, 11-13 महिना आज म सांसद भएको भइसक्यो र डे 1 चुनाव जितेदेखि, जबदेखि मैले होम मिनिस्टरलाई या प्राइम मिनिस्टरलाई भेटे, उहाँहरू मुद्दाप्रति गम्भीर छन्। उहाँहरूले मलाई आश्वासन दिएका छन्।
हामीहरूका अरू साथीका हो दलहरू हो पनि त्यो बिजुनले त्यो भेट्दा त्यो हामीले उहाँहरूले थाहा आश्वासन पायौँ, दिएको छ। त्यो त हामीले थाहा अँ, पायौँ। तपाईँले पारम्परिक कुरा भनिरहनु भएकै छ विष्टजी, तपाईँले भनिरहनु भएकै छ केन्द्र चाहिँ गम्भीर छ, तपाईँ पनि गम्भीर हुनुहुन्छ भनिरहनु भएको छ। ठिक छ, त्यो त्यसमा हाम्रो केही आपत्ति छैन, ठिक छ गम्भीर हुनुहुन्छ। तर सवाल त त्यो हो कि दबाब बनाउनको निम्ति तपाईँहरूको रणनीतिक चलखेल देखा परेन भन्ने भन्ने चाहिँ सवाल हो विष्टजी। होइन हेर्नुहोस्, त तपाईँलाई लाग्न सक्छ मनोजी। हेर्नुहोस्, हामीहरू दिनरात काम ओके गरिरहेका छौँ, हामीहरूले आफ्नो हिसाबले जुन स्तरमा काम गर्नुपर्ने त्यो गरिरहेका छौँ। कसलाई कति प्रकारको प्रेसर र दबाब दिने त्यो काम पनि भइरहेको छ। पार्टीको फोरममा हुन्छ कि एनडिएको फोरममा हुन्छ, हामीहरूको मुद्दाहरू त्यहाँनिर राखिरहेका छन्। तपाईँलाई लाग्न सक्छ। अनि किन पनि जनतालाई लाग्न सक्छ भने यो 3 चोटि भारतमा दार्जिलिङमा भारतीय जनता पार्टीको सांसद हो, त्यसले पनि लाग्न सक्छ कि हामीहरूको मुद्दा किन ढिलो हुँदैछ। तर समय अनुसार हामीहरूको मुद्दा पनि हुनेछ। मैले अघि पनि भने जटिल जटिल मुद्दाको समाधान हुँदै गयो। सबै मुद्दाको समाधान भएर नर्थ इस्टतिर फर्किसक्दाखेरि यो कोभिड महामारी सङ्कट आयो र मलाई लाग्छ कोभिडको पश्चात हामीहरूको समय आउनेछ र हामीहरूका मुद्दाहरू पनि ठिकै छ, अवश्य केही न ठिकै केही छ। समाधान हुनेछ। कोभिडको सवाल ठिकै छ, तर यहाँ सवाल त्यो होइन कि कोभिडको कारणले गर्दाखेरि अलिकति समस्या भएकै हुनसक्छ, ठिक छ, त्यो पनि हामीले मान्यौँ। तर तपाईँहरूको जो काम गर्ने शक्ति छ गठबन्धन दल, यो दलभित्रै विभिन्न किसिमको समस्याहरू देखा पर्यो नि विष्टजी। किनभने अहिलेसम्म स्टियरिङ कमिटी बनिएन एक नम्बरमा, जबकि चुनाव बनिसकेपछि यो मुद्दाको लागि रणनीति निर्माण गर्नको निम्ति स्टियरिङ कमिटी बनिसक्नुपर्ने हो। किन बनिएन त स्टियरिङ कमिटी विष्टजी? हेर्नुहोस्, अब जिजिएम पार्टीभित्र के छ, जिएनएलएफ पार्टीभित्र के छ, सिपिआरएम पार्टीभित्र उनीहरूका मनमा के छ त्यो त उहाँहरूकै स्पोक पर्सनले भन्न सक्छन्। तर स्टियरिङ कमिटी बनाउने र यो मुद्दालाई फतह गराउने जिम्मेदारी मेरो हो। त्यसबाट म नाइ भन्दिनँ, त्यसबाट म भाग्दिनँ पनि। अनि हामीहरूले पहिलोचोटि फेब्रुअरीमा स्टियरिङ कमिटी बनाउनका लागि तपाईँ भाग्नुहुन्न, हामीले तपाईँमाथि अविश्वास गरेका छैनौँ, तपाईँ भाग्नुहुन्न, तपाईँ गर्नुहुन्छ। तर कुरा के हो भने तपाईँले स्पष्ट पार्नुभयो केन्द्रमा दबाब पनि चाहिन्छ, दबाब बनाउनुपर्छ, त्यसको लागि साङ्गठनिक शक्ति चाहिन्छ, दलीय शक्ति चाहिन्छ, सामूहिक शक्ति चाहिन्छ, त्यसको लागि पनि तपाईँहरू गठबन्धित भइसक्नु भएको छ। तर त्यही गठबन्धित दल बीच नै विभिन्न किसिमको फाटो देखा पर्यो नि विष्टजी। हेर्नुहोस् मनोजी, म भन्छु तपाईँले, फेरि पनि म त्यही विषयमा आउँछु। आज धेरै कुराहरू छन्, धेरै मुद्दाहरू छन्, ती विषयमा म आउँछु। तपाईँले मनमा गरौँ है, तपाईँको मनमा जुन पीडा छ त्यसको स्पष्ट होइन, म पोइन्ट टु पोइन्ट तपाईँको मनमा जुन पीडा छ त्यो पीडाको आयो विष्टजी। तपाईँको स्टियरिङ कमिटीको बैठक, त्यो स्टियरिङ कमिटीको बैठकपछि दुईवटा कुरा आयो। गोरामुले 6औं अनुसूचीको मुद्दा उठायो, अनि गोर्खा जनमुक्ति मोर्चा 1ले स्टियरिङ कमिटीको निम्ति नाम पठाएन भन्ने किसिमको आरोप तपाईँकै विधायक निरज जिम्बाले पनि लगाए। अनि गोर्खा लिगका प्रताप खातीको पनि गुनासो त्यही थियो कि गोरामु 6औं अनुसूचीको कुरा गर्छ, विमल गुरुङहरू पक्षबाट नाम आउँदैन। किन यो किसिमको किचलो छ तपाईँहरूको गठबन्धन दल? स्पष्ट खुलाइदिनुहोस् न, जनता अन्यलमा जान्न चाहन्छ। म तपाईँलाई फेरि पनि भन्दैछु, तपाईँको मनको पीडा मैले बुझेँ। हेर्नु, 6-7 वटा गठबन्धनको दल हो। स्टियरिङ कमिटीका लागि एउटा मिटिङ भएको थियो। स्टियरिङ कमिटीमा मुद्दा र विषय र रणनीति पनि तय भएको थियो। त्यसका बादमा त्यो कार्यालय छोडेर म निस्केँ। बादमा के भयो, मिडियामा के प्रेस दिए, त्यहाँ अलिकति अनबन जस्तो स्थिति भयो। तर यो स्वाभाविक हो। म हेर्नुहोस्, आज म कुनै पार्टीको कुनै एउटा अगर मुद्दामाथि म सन्तुष्टि छैन भने त्यो कुरा पनि म राख्दिनँ। के छ भने हेर्नुहोस्, त्यो केही ठुलो कुरो होइन। हामीहरूले अर्कोचोटि मिटिङ गर्दा यी मुद्दा आरामले समाधान भइसक्थे र त्यहाँ त्यतिखेर मिटिङमा पनि यो सबै हामीहरूको स्थिति एकदम स्पष्ट भइसकेको थियो। बादमा प्रेसमा के वार्तालाप हुँदा के एउटा मुद्दा आयो, त्यसमा अलिकति अनबन भयो र त्यसका बादमा पनि मैले सबै पार्टीका शीर्ष नेतृत्वहरूसँग कुरा गरेर हामीहरू मुद्दामा वापस कायम छौँ। अरू जे मुद्दा हुन सक्छ आफ्नो आफ्नो पार्टीको त आफ्नो पार्टीले गोजीमा राख्दा हुन्छ, यो कुरा पनि भयो। तर पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जातिका मुद्दामा हामीहरू एक छौँ। त्यसमा म जनतालाई पनि भन्न चाहन्छु, त्यसमा केही काहीँ पनि
त्यसो भनेको छैनौँ कृष्णजी, तपाईँहरू एक हुनुहुन्न, मुद्दामा एक हुनुहुन्न भनेको छैनौँ, तर देखा चाहिँ त्यस्तो पर्यो कि गोरामुले होइन, छैटौँ पर्छ नि, अनुसूचीको मुद्दा हेर्नुहोस् न, उठायो पर्छ। अनि तपाईँले दलहरूबाट नाम माग्नु भएको थियो। हामीले जान्नमा आयो, फ्लोरमा आयो, सार्वजनिक भयो, गोर्खा जनमुक्ति मोर्चा 1बाट नाम आएन भन्ने सार्वजनिक भइसकेको छ। यसकारणले स्टेयरिङ कमिटी बनेन भन्ने किसिमको आरोप छ। गोरामुले छैटौँ अनुसूची उठाएको कारणले गर्दाखेरि पनि स्टेयरिङ कमिटी नबनेको भन्ने पनि आरोप छ। वास्तविकता के हो त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न। हेर्नुहोस्, यो मुद्दामा जिम्मेवारी तपाईँले बोक्नु भएको छ, तपाईँको काँधमा छ मुद्दा, अनि यो राजनैतिक दलहरूको कारणले गर्दाखेरि अप्ठ्यारोमा पर्नुहुन्छ भने तपाईँ पर्नुहुन्छ। अहिले पनि तपाईँ नै किचलोमा परिराख्नु भएको छ, अचानोमा परिराख्नु भएको छ। खासमा के समस्या छ स्पष्ट पारिदिनुहोस् न। समस्या केही छैन। हामीहरूका जनताले 100 सालदेखि यो भोगेर आइरहेका छन्। हामीहरूका गठबन्धनले गर्ने त्यागहरू गरिरहेका छन्। यति अलिकति प्रेसर पर्दा म त्यति कमजोर व्यक्ति होइन। उहाँहरूको परिस्थिति स्थिति म बुझ्न सक्छु। मेरा लागि सबै दल बराबरका हुन्, सबै दल मेरा लागि ठुला हुन् र सबै दललाई म साथ लिएर आजसम्म हिँडिरहेको छु। अब बिचमा म नहुँदा आफै बाँच्दै बस्छन्, त्यो कुरा पनि स्पष्ट छ। म सबैलाई यही भन्न चाहन्छु, यी आफ्नो आफ्नो कुरा भनेका गोजीमा राखिदिनुहोस्। मेन मुद्दामा सबै हिँडिरहेका छन्, त्यतातिर नजाँदा हुन्छ। हेर्नुहोस्, यो स्टेयरिङ कमिटी हामी त्यतातिर जान चाहन्नौँ, हामी तपाईँलाई अप्ठ्यारोमा पार्न चाहन्नौँ। तर सवाल के हो भने यो चुनावमा तपाईँले जुन बाचा गर्नुभएको थियो गठबन्धन दलहरूसँग मिलेर रणनीति बनाएर अघि बढ्छौँ भन्ने, त्यो कुरामै हामीले स्पष्ट तपाईँले काम गरेको देखेनौँ। त्यसमाथि पनि गोरामुले छैटौँ अनुसूचीको मुद्दा उठायो अनि गोर्खा जनमुक्ति मोर्चाले स्टेयरिङ कमिटीको लागि नाम पठाएन। अर्को कुरा, स्टेयरिङ कमिटी बनेर यसले केन्द्रीय कमिटी अथवा केन्द्रीय गृहमन्त्री भाजपाको शीर्ष नेताहरूसँग भेटघाट गर्नुपर्नेमा गोर्खा जनमुक्ति मोर्चा 1का मानिसहरूले मात्रै भेटघाट गरिरहेको छ। यदि एउटै राजनैतिक दलले काम गर्ने हो भने तपाईहरूले स्पष्ट पार्नु भएको हो कि अब हामीलाई गठबन्धन चाहिँदैन भनेर स्पष्ट पार्नु भएको हो? हेर्नुहोस्, समय अनुसार जस्तै सीपीआरएम या जीएनएलएफ अब अलग अलग मुद्दामा आफ्नो आफ्नो उहाँहरूको पक्ष हुन्छ। सीएबीमा पनि आफ्नै पक्ष हुन सक्छ, सीएमा कुनै पार्टीको आफ्नो पक्ष हुन सक्छ। त्यसमा केही छ, मैले अघि नै भने नि, त्यसमा केही विरोध छैन। हरेक पार्टीको आफ्नो आफ्नो एजेन्डा र मुद्दा हुन सक्छ, तर दुईटा मुद्दामा हामीहरू एक छौँ। त्यसमा अगर कुनै डाउट छ भने त्यसको प्रश्न तपाईँले गरिदिनु होला। अर्को स्टेयरिङ कमिटीका लागि आउँदैछु विष्टजी, हामीलाई कहीँ पनि डाउट लागेको छैन। उनीहरू एकदम इमान्दार छन्, मुद्दाप्रति प्रतिबद्ध छन् भन्ने हामीलाई विश्वास छ। अनि अहिलेसम्म पनि त्यही विश्वास भएकै कारणले गर्दा अनि त्यो विश्वासलाई कार्यचरित्रमा नदेखाएको कारणले गर्दाखेरि मात्र प्रश्न उठेको हो। यो कसैले पनि तपाईँलाई नराम्रो देखाउनको निम्ति गरिएको प्रश्न पनि होइन, फ्लोरमा उठिरहेको प्रश्न म तपाईँलाई गरिरहेको छु विष्टजी। अनि यसको जवाबदेही तपाईँ नै हुनुपर्छ भन्ने हिसाबमा हिजो निरज जिम्बाले पनि बोल्नुभयो, किन स्टेयरिङ कमिटी बनेन, राजु विष्टलाई सोध्नुहोस्, हामीलाई नसोध्नुहोस् भन्नुभयो। त्यस कारणले पनि म तपाईँलाई सोधिरहेको छु। राजु विष्टले नै उत्तर दिँदैछ। मैले भने स्टेयरिङ कमिटी बनाउनका लागि एउटा प्रयास भएको थियो, त्यो सफल पनि भएको थियो। बादमा केही कुराहरू त्यहाँ आएर त्यो सफल भएन, त्यसका लागि फेरि प्रयास भएको छैन। यो कोभिडले गर्दाखेरि आज 4-5 महिना भइसक्यो, त्यहाँदेखि कुनै पनि हामीहरूको एलायन्स पार्टीको मिटिङ भएको छैन। यसका लागि तपाईँ सुर्ता नगर्नु। म जनतालाई पनि भन्न चाहन्छु, सुर्ता नगरिदिनुहोस्। यो सानो कुरो हो, त्यसका बादमा पनि टेलिफोनिकली बात भएर कुराहरू मिलिसकेको छ। ठिक छ विष्टजी, ठिक छ। तपाईँहरू मिलिसक्नु भएको छ भने त यो एकदमै ठुलो कुरा हो। तर भर्खरै गोर्खा जनमुक्ति मोर्चा 1का नेताहरूले स्टडी फोरमका सदस्यहरूले केन्द्रीय गृहमन्त्रीलाई भेटे र उहाँहरूले प्रेस रिलिजमा जारी गर्नु भए अनुसार 15 दिनभित्रमा, त्यो दिनदेखि गनेर यता आउँदाखेरि 15 दिनभित्रमा त्रिपक्षीय वार्ता पनि बोलाउने भनिएको छ। र त्यो वार्तामा गोर्खा जनमुक्ति मोर्चा 1 केन्द्र र राज्य बस्ने भनिएको छ विष्टजी। यो विज्ञप्तिले पनि स्पष्ट पार्यो कि तपाईहरूलाई अरू राजनैतिक दलको आवश्यकता छैन र एउटै मात्रै राजनैतिक दलले चलखेल गर्यो भने पुग्छ।
रणनीति बनाइरहनु परेन, स्टेयरिङ कमिटी बनाइरहनु परेन। त्यही हो विष्टजी। तपाईको क्वेसन एकदम लामो हुन्छ कि एउटा बोल्दा बोल्दै एन्सर दिन म बिर्सिन्छु। छोटो छोटो प्रश्न गरिदिनु होला। एउटा त तपाईको गुनासो यो छ कि एउटा पार्टी मात्रै किन गयो। हेर्नुहोस्, यो डेमोक्रेटिक कन्ट्रीमा कुनै व्यक्तिले पनि कुनै मतलब देशको गृहमन्त्रीलाई भेट्न सक्छ र जहाँसम्म जिजिएम 1 को कुरा छ 2009 को होइन, तपाईँ बिचमा आफ्नो के अरे डाइभर्ट नगरिदिनु न, म पुरा स्पष्ट भन्छु अनि फेरि भन्दिनु न तपाईँ। अनि जहाँसम्म जिजिएम को कुरा छ, जिजिएम 2009 देखि भारतीय जनता पार्टीको एनडीए को एउटा एलायन्स पार्टी हो। म सांसद 2019 मा बन्ने, तर त्यो भन्दा 10 साल अगाडिदेखि उहाँहरू एलायन्स पार्टीका हिस्सा छन्, एनडीए का हिस्सा छन्। अनि 10 साल अगाडि पनि हामीहरूको मुद्दाले लिएर बोकेर उहाँहरूले गृहमन्त्री प्रधानमन्त्रीलाई भेटघाट गरिरहेका छन् र उहाँहरूको सम्बन्ध त्यो म सांसद बनिनु भन्दा पुरानो सम्बन्ध, उहाँहरूले भेटघाट गर्न पाउनुहुन्छ। अनि उहाँहरूले भेटघाट गर्दा पनि हामीहरूकै दुईटै मुद्दाको कुरो भयो। मलाई लाग्छ यसमा हामीहरूमा केही पनि असन्तुष्टि हुनु हुँदैन र त्यसका बादमा जुन प्रकारको बयान आएको थियो त्यो बयान पश्चात पनि रोशन गिरिजीले आफ्नो स्पष्ट बयान दिनुभएको छ र मैले पनि आफ्नो बयान दिएको छु। हामीहरू एलायन्स पार्टी सबै एक हौं, सबै बराबरका हिस्सेदारी हौं र जहिले पनि टोक्स हुन्छ हामीहरू एक साथ एक भएर गएका हुन्छौं। तपाईको विज्ञप्ति पनि मैले हेरेँ, रोशन गिरीको विज्ञप्ति पनि हेरेँ, विमल गुरुङ खेमाबाट निस्केको विज्ञप्ति पनि हेरेँ। तिनटै विज्ञप्तिको एउटै इशारा थियो कि भाजपासँग गठबन्धन भनेको चाहिँ गोर्खा जनमुक्ति मोर्चा वानको मात्रै हो र अरू राजनैतिक दलहरूको चाहिँ होइन। यही हो विष्टजी? म तपाईलाई फेरि भन्दैछु, हेर्नुहोस्, आज भाजपाका घटक दल सबै 6-7 वटा घटक दलहरू सबै हुन्। म फेरि तपाईलाई दोहोऱ्याउँदैछु, बीजेपीका सबै गठबन्धन साथीहरू बीजेपीका घटक दलहरू हुन्, जति पनि 2019 मा मलाई चुनाव जिताउनका लागि निम्ति खडा भएका थिए। तर म अर्को के भन्दैछु तपाईलाई भने जिजिएम भनेको 2009 देखि एनडीए को पार्टनर हो। हामीले 2019 मा पनि जिजिएम लाई साथमा लिएर जीएनएलएफ, सीपीआरएम अरु सबै पार्टीसँग गठबन्धन गरेको हुँ। को ढिलो को छिटो भन्ने कुरा आएन। मोर्चाले अवश्य पनि 2019 देखि नै गरेको होस् अथवा त्योभन्दा अघिदेखि नै गरेको होस् है। अनि पछिल्तिर आउने चाहिँ पछितिर आएको र अघि आउने चाहिँ पहिल्यैबाट भएको भनेर डिमार्केसन गरिरहने यो मुद्दाको सवालमा सही पनि होइन, ठिक पनि छैन। सबैको उस्तै बराबर गठबन्धन हो भन्ने हामीलाई लाग्छ। तर विमल खेमाबाट जुन चिजहरू आयो त्यो गलत हो तपाईको हिसाबमा। तपाई भन्दै हुनुहुन्छ सबै राजनैतिक दलहरूसँग हाम्रो बराबरको गठबन्धन हो भन्दै हुनुहुन्छ, तर विमल गुरुङको पक्षबाट चाहिँ विमल गुरुङ खेमा मोर्चाको मात्रै गठबन्धन हो भन्ने आइसकेको छ। भनेपछि विमल गुरुङ खेमाले झुट बोलेको हो। हेर्नुहोस्, मैले फेरि पनि तपाईलाई भन्दैछु, रोशन गिरिजीको स्टेटमेन्ट हेर्नु, कुन परिस्थितिमा हामीहरूलाई कल आयो, कुन परिस्थितिमा जानु पर्यो, उहाँले स्पष्ट बताइदिनु भएको छ र गठबन्धनका सबै साथी हामीहरू साथमा छौं, साथमा मिलेर काम गर्छौं। उहाँले भनिसकेपछि अब जेनरल सेक्रेटरीले स्टेटमेन्ट दिएपछि त्यो भन्दा पुरानो स्टेटमेन्टमा मलाई लाग्छ जानु केही पनि आवश्यकता छैन। ठीक छ, तपाईको कुरा स्पष्ट छ। गठबन्धन दलहरूले मिलेर नै अब रणनीति बनाएर अघि बढ्छ कि विमल गुरुङ खेमा जो चाहिँ पुरानो भाजपासँग सम्बन्धमा छ, गठबन्धनमा छ, विमल खेमाले गर्छ, कसले गर्छ? सबै मिलेर गर्छौं, सबै मिलेर गर्छौं र त्यसको जिम्मेदारी मेरो हो र त्यो जिम्मेदारी मैले बोकिरहेको छु। आउँदो दिनमा टक्स स्टार्ट हुन दिनु, तपाईले स्पष्ट देख्नुहुनेछ हामीले कुन प्रकारले मिलेर काम गर्नेछौं। र म तपाईलाई एउटा अर्को पनि कुरा भन्छु यहाँ मनोजी, हेर्नुहोस्, आज खाली यो पोलिटिकल पार्टीको मात्रै जागीदार बनाउनु हुँदैन हामीहरूका मुद्दालाई। यहाँ पोलिटिकल, नन पोलिटिकल संस्था, एनजीओ, हामीहरूका बुद्धिजीवी है, यी सबै मानिसहरूको हामीहरूलाई आवश्यकता पर्छ। आज त हेर्नुहोस् त्यहाँनेरि आवश्यकता छ, जोडिरहेको पनि छ, आवश्यकता पर्छ। हेर्नुहोस् त्यतातिर म त्यति नेगेटिभ हेर्दिनँ। हेर्नुहोस् आज एउटा टेस्ट म्याच चल्दैछ, अब फर्मल म्याच स्टार्ट भएको छैन, रेफ्री आइसकेको छैन, रेफ्रीले आउन दिनु। जब फर्मल म्याच स्टार्ट हुन्छ त्यतिखेर फर्मल मिटिङहरू स्टार्ट हुन सक्छ, त्यतिखेर तपाईहरुले सबै कुराहरू देख्नुहुन्छ। अब आज त मतलब
के भन्छ नि मतलब एलओसी दुईटै एलओसी को बीचमा फ्री ल्यान्ड थुप्रै छ, त्यसमा अब धेरै कुराकानीहरू हुन्छ। तर आउँदो दिनमा हेर्नु जब फर्मल टक स्टार्ट हुन्छ हामीहरू सबै एक भएर कायम छौँ, एक भएर नै हामीहरू काम गर्नेछौँ। 15 दिनभित्रमा गृहमन्त्रीले त्रिपक्षीय वार्ता बोलाउँछ विष्टजी? मलाई विश्वास छ उहाँले बोलाउनुहुन्छ। मैले अघि पनि भनिसकेको थियो, मैले मार्च फेब्रुअरीमा उहाँलाई भेट्दा मार्चतिर यो हामीहरू सुरु गर्छौँ भन्ने उहाँले मलाई वचन दिनुभएको थियो। तर यो 3-4-5 महिना यसरी नै बित्यो। मलाई त्यो मिटिङमा म थिइनँ। अब एक्ज्याक्टली के बात भयो त्यो त मैले सुनिनँ, तर मलाई विश्वास छ यो टोक चाँडै नै स्टार्ट हुन्छ। 15 दिनमा हुन्छ, 20 दिनमा हुन्छ, अब त्यो समयले बताउँछ। अच्छा, भनेपछि त्यो अहिले निश्चित छैन भन्ने कुरा हो। मैले तपाईँलाई भने 15 दिनमा हुन्छ कि 20 दिनमा हुन्छ, उहाँहरूका हिसाबले जुन 15 दिन भन्नु हुँदैछ मलाई लाग्छ अवश्य नै उहाँहरूले सही कुरा राख्नु भएको। किनभने गृहमन्त्रीलाई भेटेर बाहिर आएर स्टेटमेन्ट दिन पनि निकै ठुलो मुटु चाहिन्छ। अनि उहाँहरूले गृहमन्त्रीजीले जुन आश्वासन दिनुभएको त्यसै हिसाबले उहाँले 15 दिनको स्पष्ट कुरा राखिदिनु भएको हो। मलाई लाग्छ 15 दिनमा कोल हुन्छ होला भन्ने म विश्वास राख्छु। अब समय परिस्थिति राजनीतिमा 4-5 दिन आगे पछि पनि हुन सक्छ, तर 15 दिनको कुरा एक महिनामा भए पनि मलाई लाग्छ त्यस्तो केही आपत्ति हामीहरुमाथि त्यस्तो केही आपत्ति छैन हामीलाई। तर मलाई विश्वास छ 15 दिनमा अगर उहाँले प्रतिबद्धता र वचनबद्धताको कुरा ओके त्यो अच्छा ठिक छ। भनेपछि त्यो अलिक निश्चित छैन, 15 दिनमा पनि हुन सक्छ, 20 दिनमा पनि हुन सक्छ, 1 महिनामा पनि हुन सक्छ। तपाईहरुलाई यो कहिले हुन्छ भन्ने कुरा त्यति इम्पोर्टेन्ट हैन, हुनु मात्रै तपाईहरुको लागि इम्पोर्टेन्ट हो। ठीक छ, तपाईले स्पष्ट पारिहाल्नु भयो। हैन त्यो वार्तामा तपाई गलत ट्र्याकतिर लिएर जानु हुँदैछ। म फेरि तपाईलाई भन्दै छु 15 दिनको 16 हुन सक्छ, 20 अच्छा मैले अझै बुझिन कि के हो। हेर्नुहोस् 15 दिनको 20 दिन हुन सक्छ, 25 दिन हुन सक्छ, तर आइसक्यो, नजदिक आयो। मलाई लाग्छ मतलब 1-1.5 महिना मतलब 15-20 दिन 1 महिना भित्रै नै हामीहरुको यो टक्सहरु स्टार्ट हुने मतलब प्रोसेस स्टार्ट भइसक्छ, टक स्टार्ट हुन्छ। त्यसको लागि गठबन्धनका स्टियरिङ कमिटी बनाइरहनु परेन। गोर्खा जनमुक्ति मोर्चाले गरेको पहल भित्रमै यो वार्ता हुनेछ। त्यसका लागि कमिटी चाहिएन। हो त जिम्मेदारी हामी माथि छोडिदिनु न मनोजजी। त्यसका लागि हामी सक्षम छौं, हो त हामीहरु माथि छोडिदिनु। समय आउँदै छ, त्यसका लागि के पहल गर्ने हो, के कुरा गर्ने हो, इन्टरनल पार्टीमा हामीहरुको कुराकानी भइरहेको छ। आउँदो दिनमा तपाईले यो सार्वजनिक थाहा पनि पाउनु हुनेछ। ठीक छ, अहिले जे छ त्यो विवादलाई त्यतिकै हुँदै गर्न दिऊ। तपाईहरुको आन्तरिक माने कुराकानी चलिरहेको छ, त्यही हिसाबले तपाईहरु अघि बढ्नुहुन्छ। तपाईको कुरा यही होइन त विष्टजी? होइन, विवादको कुरा बिचमा नल्याउनु। अब यत्रो पार्टीमा अलिअलि आफ्नो कुरा हुन सक्छ। ओके, बुझ्नुभयो नि? यो कुनै विवाद होइन। अच्छा, यो बैठकमा विवाद छैन भने त अरु त जे होस् हुँदै गर्छ, त्यसमा मलाई केही उतो गाह्रो पनि छैन। त्रिपक्षीय वार्तामा कुन चाहिँ मुद्दा बारेमा बहस हुन्छ विष्टजी? पर्मानेन्ट पोलिटिकल सोलुसन। एउटा मात्रै मुद्दामा हुन्छ कि 11 जातलाई जनजातिको मर्यादा दिने बारेमा पनि हुन्छ? हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सोलुसन र 11 जाति जुन पनि दुईटा एजेन्डा गोर्खाको प्रति मेनिफेस्टोमा तोकेको छ भाजपाले, ती दुवै मुद्दामाथि कुराकानी हुन्छ र यी दुवै मुद्दामाथि मतलब यसको समाधान पनि, यो दुई मुद्दामाथि पनि समाधान पनि हुनेछ। ओके। अच्छा, स्थायी राजनीतिक समाधान तपाईले नाम दिनुभयो। पहाडका जनताले अथवा भारतभरिका गोर्खाहरूले यसलाई छुट्टै राज्य गोर्खाल्यान्ड भनेर बुझेको छ। सही हो? यो बुझाइ सही हो विष्टजी? म तपाईलाई आज के भन्न चाहन्छु भने गोर्खाल्यान्ड के चाहिँ होइन तपाईलाई म भन्न चाहन्छु। हेर्नुहोस्, गोर्खाल्यान्ड हिल काउन्सिल होइन, जिटिए 1 पनि होइन, जिटिए 2 पनि होइन। तर समय आउन दिनुहोस्। छैटौं अनुसूची पनि होइन। युटी हुन सक्छ। हेर्नुहोस् अब त मलाई थाहा छ तपाईले त्यता लिएर जान खोज्न हुन्छ, तर म जान्न, तपाई नआत्तिनुहोस्। छैटौं अनुसूची पनि होइन, हिल काउन्सिल पनि होइन, जिटिए 1 पनि होइन, जिटिए 2 पनि होइन। कुराकानी चल्न आँटिरहेछ। अब मैले नै सबै स्पष्टीकरण दिनु भने त फेरि टक स्टार्ट हुने नै किन? फेरि देशमा गृहमन्त्रीको आवश्यकतै परेन, प्रधानमन्त्रीको आवश्यकतै परेन नि।
त्यही भएर नआत्तिनुहोस्, समय आउँदैछ, ठिकै सबै छ, समय ठिकै छ। अनुसार म सबै कुरा स्पष्ट गर्छु। होइन, आत्तेका छैनौँ, आत्तेको छैनौँ, तर जुन हिसाबले रणनीतिपूर्वक कामहरूको देखा परेन, कार्यचरित्रमा देखा परेन, त्यसले केही सवालहरू त उठ्छन् है। त्यो होइन सवाल त्यो त गर्न स्वाभाविक हजुरलाई पनि हो। हजुरलाई म तपाईँलाई एउटा हजुरलाई अर्को त्यस्तो लाग्न प्रश्न सक्छ हजुर। ठिक छ, ठिक छ विष्णुजी। अच्छा, छुट्टै राज्य गोर्खाल्यान्ड बङ्गाल विभाजन मुद्दा हो। छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने बित्तिकै बङ्गाल विभाजन हुन्छ। भाजपा बङ्गाल विभाजन चाहन्छ? स्पष्ट पारिदिनुहोस् विष्टजी। हेर्नुहोस्, अब यो तपाईँले जे पनि कुराहरू मनमा सोचेका छन् ती प्रश्न मलाई गर्नु हुँदैछ। म तपाईँलाई हेर्नुहोस् एउटै कुरो भन्छु, भाजपाले कहिल्यै पनि इलेक्सनलाई हेरेर काम गरेको छैन। अगर चुनाव र इलेक्सनलाई हेरेर काम गर्थ्यो भने आज सीए बिल आउँदैन थियो, 370 लाई त छुँदै। यो चुनाव र मुद्दालाई आज हामीहरू हेर्नुहोस्, हिन्दुस्तान आजाद भएको 72 साल भयो, तर पनि आज हामीहरू यो परिस्थितिमा किन छौँ? यो चुनाव र यो मुद्दा कहिले गर्ने कहिले नगर्ने त्यही प्रकारको सरकार हुँदा आज हामीहरू यो अवस्थामा छौँ। आज दार्जिलिङ पहाडलाई पनि खण्डर बनाउने हामीहरूका सबै पार्टीहरू जिम्मेदार छन्। केन्द्रमा चाहे त्यो कांग्रेस होस्, सीपीएम होस्, चाहे आज टीएमसी होस्, यी सबै पार्टीहरू जिम्मेदार छन्। यसरी नै चुनाव र मुद्दा हेर्दा हेर्दै आजसम्म हामीहरूको कुनै पनि काम भएको छैन। र भाजपा स्पष्ट छ, भाजपाले 5 साल अगाडि पनि काम गर्यो, 5 सालमा जति मेनिफेस्टोमा लेखेको छ त्यही हामीहरूको प्रायोरिटी भनेर काम गरिरहेको छ। अब आसाममा चुनाव आउँदा के एजेन्डा गर्ने, वेस्ट बेङ्गलमा चुनाव आउँदा के एजेन्डा गर्ने, त्यता त्यो मलाई लाग्छ भाजपाले त्यतातिर हेर्दैन। अनि हेर्नुहोस्, अब भाजपामा पनि धेरै तपाईले अब अर्को प्रश्न गर्न सक्नुहुन्छ। दिलीप घोषजीले त यसमा सहमति दिनु हुँदैन। अब सबैको आफ्नो एउटा पोलिटिकल कम्पल्सनहरू छ, यो स्पष्ट हामीहरू सबैलाई थाहा छ यो कुराहरू। तर हामीहरूको मुद्दा भन्नु केन्द्रले बोकेको मुद्दा हो, केन्द्रले बोकेको मुद्दा हो। र यो मुद्दाका लागि हामीले जे पहल गर्नुपर्ने हो गरिरहेका छौँ। निश्चिन्त बस्नुहोस्, आउँदो दिनमा यो मुद्दाहरू हामीहरूको समाधान हुनेछ। 2019 देखि 2021 को चुनाव आउन लाग्यो, अहिलेसम्म पनि तपाईले यही आश्वासन दिइरहनु भएको छ। ठिक छ, यो आश्वासन दिने तपाईहरुको काम हो, ठिकै छ। म तपाईलाई एक दुईवटा कुरा स्मरण गराउन चाहन्छु। कांग्रेसको सरकार हुँदा बिसी रोयले नेपालीहरूलाई भाषिक रूपमा अल्पसंख्यक बनाएको हुन्। माकपाले विच्छिन्नतावादी भनेर मुद्दालाई दबाएका हुन्। तृणमूल कांग्रेसले जात जातमा विभाजन गरेर गोर्खाका शक्तिलाई खुम्च्याउने, संकुचनमा ल्याउने र आन्दोलनलाई बिथोल्ने काम गरेको हो। भाजपाको चरित्र यी स्टेटमा आउने जुनै पनि सरकार हुन्छ, कुनै पनि दलको उसको चरित्र त्यो छ। भाजपाको पनि त्यही चरित्र हो होइन? हेर्नुहोस्, भाजपाको चरित्र स्पष्ट गोर्खामाथि किन देखिन्छ भने आजसम्म गोर्खाको मुद्दा भाजपाले बोकेको छ। अनि आजसम्म भाजपाका कुनै नेताले पनि गोर्खाको मुद्दामा सहमत छु नै भनेको, सहमत छुइन कहिले पनि भनेको छैन। कुनै पनि एउटा बयान तपाईले हेर्दिनुहोस्, कुनै पनि भाजपाको नेतृत्वले, केन्द्रीय नेतृत्वले यो मुद्दामाथि म उतो छुइन कहिले पनि भनेको छैन। बारम्बार हेर्नुहोस्, आज प्रधानमन्त्रीजीले राज्यले भनिरहेको छ नि विष्टजी। मैले अघि भने नि, राज्यमा हेर्नुहोस्, आज तपाईँ टीएमसी लिनुहोस्, कांग्रेस लिनुहोस्, उनीहरूको पोलिटिकल कम्पल्सन हो। यो कुरा हामीहरूलाई जग जाहिर छ, सबैलाई थाहा छ। तपाईँ स्वीकार्नुहुन्छ? त्यसको मतलब तपाईँ स्वीकार्नुहुन्छ कि योभन्दा अघि जुनै राजनैतिक दलको सरकार आएर म त आफै तपाईलाई भन्दैछु, आज दिलीप घोषजीले बयान दिनुहुन्छ, XYZ ले दिनु, उहाँहरूको त्यो पोलिटिकल कम्पल्सन हो, मलाई त्यसमा केही भन्नु पनि छैन। तर हामीहरूको मुद्दा फतह गर्ने केन्द्र सरकार हो, केन्द्र सरकारले हामीहरूको मुद्दा बोकेको छ। आउँदो अब हेर्नु 2021 मा जुन परिस्थिति छ, मलाई पुरा विश्वास छ भाजपाको सरकार पश्चिम बंगालमा पनि बनिन्छ। बनिने दिनु त्यसका बादमा अरु के गर्नुपर्ने त्यो पनि गरौँला। 3वटा विधायकको निम्ति गोर्खाका मुद्दालाई उछालेर भाजपा बंगालमा हार्न चाहन्छ कि गोर्खाका मुद्दालाई हार्न चाहन्छ? यो स्पष्ट हुनु पर्यो, किनभने
एउटा त यो धारणा के हामीहरूले के बनाएर राखेको छौँ नि, गोर्खा पश्चिम बङ्गालमा गोर्खाको सिट भनेको 3टा मात्रै होइन, म मान्दिनँ। बेसी सिटहरू छ जहाँ गोर्खा फ्याक्टर गर्छ, पार्टिकुलरली नर्थ बङ्गालमा तपाईँले हेर्नुभयो भने पहाड भए तापनि तल माटीगाडा, नक्सलबाडी, तराई, डुवर्स हेर्दा धेरै सिटहरू छ। हामीहरूले आफूलाई 3टा सिटमा मात्रै किन बाँधेर राखेको छौँ? र म तपाईँलाई कुन कुरामा विश्वास गरौँ यसपालि? जनताले, पहाडको जनताले कुन कुरामा विश्वास गर्नुपर्ने हो? 1 नम्बरमा बङ्गालका कुनै पनि सरकार आओस् बङ्गालमा, ऊ छुट्टै राज्य गोर्खाल्यान्ड पक्षमा छैन। भाजपा पनि आउँदैछ, किनभने गोर्खाल्यान्डको मुद्दा आउने बित्तिकै भाजपा बङ्गालमा हार्छ। यसकारणले विश्वास गर्ने आधार गोर्खाहरूले हराइरहेको छ। त्यो आधार के हो? कुन आधारमा हामी तपाईहरुलाई विश्वास गरौँ? होइन, हेर्नुहोस्, कुनै विश्वास हराएको छैन। विश्वास हराएको भए 2019 मा 4 लाख भन्दा बेसी भोटले म जित्ने थिइनँ। अनि त्यसका बादमा अमेरिका निरज जिम्बाज्यूले एउटा रिकर्ड भोटले जित्ने थिएनन्। र आजसम्म गोर्खाले एउटा अटुट विश्वास भाजपामाथि राखेको छ। म त्यसलाई सही ठान्छु। आज तपाईँ कुनै पार्टी मलाई देखाइदिनुहोस् न जुनले हामीहरूको मुद्दालाई चाहिँ बोकेर हिँडेको छ। अरूले त स्मरण पनि गर्दैनन् त्यो मुद्दालाई। अरू त स्पष्ट भन्छन् हामीहरू नाइ हुँदैन, चल्बेन भन्छन्। एटलिस्ट भाजपाले हामीहरूको उनीहरूले ढाड्दैनन् तर विश्वजी, उनीहरूले ढाड्दैनन् कि बङ्गालमा गोर्खाल्यान्डको मुद्दा उठ्ने बित्तिकै हार्छ, त्यसकारणले उनीहरूले नढाडिकन सिधै भनिदिन्छन् होबेन भनिदिन्छन्, हैन? हेर्नु, तपाईहरुले त त्यसको मतलब ढाड्नु भएको हो। म स्पष्ट भन्दैछु, हुन्छ भन्दैछु, भाजपाले गराउँछ भन्दैछु। हामीहरूको गोर्खाको सपना भाजपाले पूरा गर्छ, हामीहरूको शहीदको सपना भाजपाले पूरा गर्छ। म कुनै पोलिटिकल नेता होइन, मलाई 2024 लड्नै पर्नेछ भन्ने पनि त्यस्तो केही बाधा छैन। मैले पहिले पनि धेरै चोटी भनिसकेँ, म कुर्सीका लालचका लागि आएको होइन। मोदीजीले पनि मलाई दार्जिलिङ पठाउनु भन्दा अगाडि केही न केही सोचेरै पठाउनु भएको होला। त्यही भएर भरोसा राख्नुहोस्, उम्मेद राख्नुहोस्, केही न केही आउँदो दिनमा हुन्छ। अब धेरै कुराहरू हेर्नुहोस्, डिप्लोमेटिकमा धेरै कुराहरू भित्र के हुन्छ त्यो स्पष्ट यसरी म इन्टरभ्यूमा बोल्न सक्दिनँ। त्यो मेरो एउटा बाध्यता पनि छ, त्यो तपाईले बुझिदिनु होला। तर मुद्दामा भाजपा गम्भीर छ। हेर्नुहोस् के छ भने तपाईले भन्नुभयो जीजीएम का नेताहरू भेटे 15 दिनमा कोल हुन्छ। अब गृहमन्त्रीले भन्नुभयो त्यो पनि हुन्छ। अर्को कुरो, यही 10 दिन भित्रमा मैले पनि गृहमन्त्रीले 2 चोटि भेटिसके। एकचोटि अर्कै मुद्दा थियो, एकचोटि हामीहरूको मुद्दा लिएर। अब गम्भीर हुनुहुन्छ। अब भित्र यसरी एक्लै भेट्ने हो कि विश्वजी? हेर्नुहोस्, सबै राजनैतिक दलले एक्लै त भेट्ने। हेर्नुहोस्, मेरो जिम्मेदारी हो नि, सामूहिक रूपले भेट्ने हो। हेर्नुहोस्, मेरो जिम्मेदारी हो नि गृहमन्त्रीजीलाई भेटेर तिथि निर्धारित गर्ने, एजेन्डा निर्धारित गर्ने, कुन प्रकारले काम गर्ने, कुन रणनीतिमा काम गर्ने, त्यो त मेरो दायित्व हो नि। मैले अघि पनि भने म एउटा ब्रिजको काम गर्दै, मेरो जनता र केन्द्र सरकार र यहाँका हाईएस्ट अफिसका बीचमा तालमेल बिठाउनु मेरो काम हो। त्यो मेरो काम त मैले गर्न पाएँ नि। त्यहाँ मैले गरेर मेरो आफ्नो कुनै पर्सनल एजेन्डा त लागि त होइन होला। त्यही भएर त्यति त भरोसा जनताले राख्छ, मलाई थाहा छ। तपाईँ पनि राखिदिनु होला भन्ने म तपाईसँग आह्वान गर्छु। होइन, हामीले राखेको भन्ने होइन, हामीले राखेका छौँ। तपाईलाई राख्दा राख्दै पनि केही कुराहरूबाट हामीले शङ्का गर्नुपर्ने ठाउँ तपाईले बनाइदिनु भयो। त्यसकारणले हामीले शङ्का गरिरहेका छौँ। 1 नम्बर शङ्का, भाजपाले मेनिफेस्टोमा हालिसकेको मुद्दालाई दबाब किन दिइरहनु? 1 नम्बर। तपाईहरु भन्नुहुन्छ दबाब दिनुको लागि रणनीति बनाउनु पर्छ भन्दै हुनुहुन्छ, त्यसको कमिटी बनाउनु पर्छ पनि भन्दै हुनुहुन्छ। यही दुईटा कुरामा कन्ट्राडिक्सन, अन्तर्विरोध हामीले देखिरहेका छौँ। त्यसकारणले गर्दाखेरि पनि शङ्का उठ्छ कि बङ्गालमा अरू राज्य, अरू पार्टीले राज्य बनाउँदा जसरी गोर्खाल्यान्डको मुद्दाको आन्दोलनलाई मार्ने कामहरू गर्छ, भाजपा त्योभन्दा अछुत छैन भन्ने विश्वास, त्यसको आधार अहिलेसम्म पनि हामीले प्राप्त गरेका छैनौँ। त्यसकारणले पनि सवालहरू बन्छ। त्यसै कारणले मात्रै हामी सवाल गरिरहेका छौँ। तपाईलाई नराम्रो बनाउन, भाजपालाई नराम्रो बनाउन हामीले सवाल गरेका छैनौँ। यसै कारणले म तपाईलाई अझै पनि भन्दैछु कि अहिले पनि डाउट छ। अब यो रणनीतिक पूर्व तपाईहरु अगाडि बढ्ने बेलामा एउटा राजनीतिक दलले गतिविधि अघि बढाइरहेको छ, त्यो पनि 21 को चुनाव अघि। यस्तो किन?
किन गडबडी, यो गडबडी किन भनेर हामी सोधिरहेका हौँ। मनोजी हेर्नुहोस्, म फेरि तपाईँलाई के भन्न चाहन्छु भने जुन एउटा दलको तपाईँ कुरा गर्नुहुन्छ 2009 देखि भाजपासँग छ, उसले के आफू गृहमन्त्रीजीलाई भेटेर आफ्नो मनको कुरा राख्न पाउँदैन? अनि उहाँहरू एउटा इन्डिभिजुअल लेभलमा आफ्नो पार्टीको मुद्दाहरू एजेन्डाहरू है, अनि त्यो राख्नका लागि गए। त्यसमाथि पनि हामीहरूको दुईटा मुद्दाका पनि कुरा गरे, त्यसमा कसैलाई केही पनि गुनासो छैन हो। तर त्यो प्रेस रिलिजमा त्यो एउटा शब्दलाई धेरै मान्छेको नराम्रो लाग्यो, त्यसको स्पष्टीकरण पनि उहाँहरूले दिनुभयो। अनि अगर आज हेर्नुहोस्, विमल दाजुको म कुरा गर्छु, भाजपाले बङ्गालमा सरकार केन्द्र सरकार भाजपामा हुँदा नहुँदा उहाँले सघाइराख्नु भएको छ। यो कुरा पनि हामीले कहिले भुल्नु हुँदैन। अनि उहाँले गएर के नराम्रो गर्नु छैन। अच्छा अच्छा, हरेक राजनीतिक दललाई आज हेर्नुहोस्, भोलि जिएनएलएफ का अध्यक्ष जी आउँछन्, म गृहमन्त्रीलाई भेट्छु भन्दा म नाइ थोडी न भन्छु, म त भेट्नुहोस् भन्छु। अनि अगर उहाँले चाहनुहुन्छ म एपोइन्टमेन्ट पनि मिलाइदिन्छु। यो त सबैले भेट्न पाएका छन् एउटा डेमोक्रेटिक कन्ट्रीमा। मुद्दाको लागि गर्नु मुद्दा सही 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 सही, सबैलाई आफ्नो गणतान्त्रिक अधिकार छ। एक भएर जान्छौँ, मुद्दाका लागि जाँदा हामीहरू एक भएर जान्छौँ। तर कुनै पार्टीले भेटघाट गर्न गृहमन्त्री प्रधानमन्त्रीले गर्न चाहन्छ भने म वेलकम गर्छु, सबैले भेट्दा हुन्छ। उनीहरूले पनि मुद्दाकै लागि भेटघाट गरेका हुन्। सांगठनिक गतिविधि गर्दै भए पनि उनीहरूले गृहमन्त्रीलाई भेटे 15 दिनभित्रमा त्रिपक्षीय वार्ता पनि गर्छु भने आश्वासन दिएको उनीहरूले खुलाइसके। सबै राजनीतिक दललाई आफ्नो आफ्नो गतिविधि गर्न पाउँछ, सबैले पाउँछ। यस्तै पाराले हो, सबैले आफ्नो आफ्नो गतिविधि गर्ने हो भने गठबन्धन किन चाहियो, स्टियरिङ कमिटी किन चाहियो भन्ने चाहिँ सवाल हो विष्टजी। फेरि घुमेर त्यही प्रश्न आइरहेको छ। हेर्नुहोस्, अब तपाईले टक स्टार्ट हुन दिनु, अनि गठबन्धन किन चाहिँदो रहेछ, अरू हामीहरूका मान्छेहरूको आवश्यकता किन पर्दो रहेछ, त आउँदो समयमा, किनभने तपाईँको 1 घण्टाको समय आधा घण्टा यही समयमा गयो बितिसक्यो कि तपाईँ निश्चिन्त बस्नुहोस्। ठिक छ ठिक छ, अब अन्तिम आउँदैछु म। ठिक छ ठिक छ ठिक छ विष्टजी, यहाँसम्म हामीले धेरै कुराकानी गर्यौं। अब आउँ 11 जातलाई जनजातिको मुद्दा बारेमा। आरजीआईले 2 पल्ट खारेज गरिसकेको छ यो मुद्दालाई। 4 वटा कमिटी बनिसकेको छ। छिरिङ कमिटीको रिपोर्ट गइसकेको छैन आरजीआईमा, जनजाति मन्त्रालयसम्म मात्रै पुगेको छ। भर्खरै एउटा नयाँ कमिटी बनियो भन्ने पनि सुनिरहेका छौँ। आरजीआईबाट नछिरिकन सदनमा कसरी बिल ल्याउनुहुन्छ? किनभने यो मुद्दाले जुन 5 वटा मानदण्ड पुरा गर्नुपर्छ लुक्कर कमिसनको, यो 5 वटा मानदण्ड पुरा गरेको छैन। यसकारण आरजीआईले खारेज गरिरहेको छ। के भन्नुहुन्छ राजुजी? हेर्नुहोस्, म तपाईलाई के भन्छु भने यो विषयमा मोडलिटिजहरुमाथि काम भइरहेको छ। अनि आज के छ भने हेर्नुहोस्, 19 पहिले पहाडका जात गोष्ठीहरु पनि मोडालिटी पुग्दैन भनेर रिपोर्टसम्म पनि बुझाइसकेको छ विष्टजी। म आउँदैछु तपाईलाई तपाईको प्रश्नको उत्तर दिन्छु। हेर्नुहोस्, मलाई पहिले के लाग्थ्यो, हाम्रो 1931 सुबुन सायद हिल ट्राइब थियौं होला भने अध्ययन गर्दै कागज खङ्गाल्दै जाँदा मैले के देखेँ भने 1941 को कागज पनि भेटे। अनि बादमा हेर्दाखेरि 1951 को सेन्ससमा चाहिँ हाम्रो हिल ट्राइबदेखि हट्यो। अब त्यो बेलामा के भयो कस्तो भयो त मलाई थाहा छैन है, हाम्रो धेरैलाई थाहा छैन होला। तर अब हेर्नुहोस्, यो एउटा प्रोसेस हो। अनि आज कुनैले पनि म XYZ लाई यो मतलब ग्रान्ट गरिदिन्छु, त्यो ग्रान्ट गरिदिन्छु भन्दा मात्रै हुँदैन, एउटा प्रोसेस हामीले कम्प्लिट गर्नुपर्छ। अनि यो मोडलिटिजका लागि फ्रेमवर्क गर्ने काम भइरहेको छ। हालैमा पनि आजभन्दा 4-5 दिन अगाडि जुन प्रकारको कागजको मसँग डिमान्ड भएको थियो, त्यो कागज पनि मैले पुर्याइसकेको छु। गृहमन्त्रीजी, किनभने आरजीआई कम्स अन्डर गृह मन्त्रालय, गृहमन्त्रीजीले पनि जुन प्रकारको कागजहरू को खोज गर्नुभएको थियो ती सबै हामीले बुझाइसकेका छौँ। र यो विषय लिएर हेर्नुहोस्, मतलब केन्द्र सरकार गम्भीर छ र आरजीआईमा जे पनि हामीले फर्मालिटिज गर्ने हो त्यसको पहल भइरहेको छ।
अनि मलाई लाग्छ हेर्नुहोस् त्यसले समय लिन सक्छ। चाँडै नै यसको केही न केही खुलासा अवश्य हुनेछ। ओके, चाँडै नै आरजीआईले यो प्रस्तावलाई पारित गर्नेछ, त्यसपछि तपाईँले त्यसलाई बिल ल्याउनु हुनेछ, 3/4 मेजोरिटीले त्यसलाई पास गर्नुहुनेछ, त्यसपछि कानुन संशोधन गरेर ल्याउनु हुनेछ छिट्टै नै, होइन त विष्टजी? तर तपाईँले फेरि भन्न सक्नुहुन्छ यो इलेक्सनको अगाडि कि पछाडि, इलेक्सन हेरेर फेरि भन्दैछु म, इलेक्सन हेरेर हामीले काम गरेका छैनौँ है। इलेक्सन हेरेर हामीहरू काम गरेका छैनौँ, एउटा प्रोसेस हो, त्यो प्रोसेसमा हामीहरू छौँ। सिरियसली यो प्रोसेसमाथि काम भइरहेको छ, आरजीआईले पनि काम गर्दैछ, सरकार पनि प्रतिबद्ध छ, होम मिनिस्टर स्वयं पनि यसको ट्रेकिङ गर्नु हुँदैछ। ओके, 2021 को चुनाव भन्दा अघि तपाईले प्रतिबद्धता जनाउनु भएको यो दुईवटा मुद्दा पारित हुँदैन स्पष्ट छ नि विष्टजी, अघि? तपाईको मनको कुरा म कसरी त्यसमा एन्डोज गर्नु न? हेर्नुहोस् मनोजी, के छ भने यी हामीहरूका दुवै मुद्दा, अरू त मैले अघि बोनस भने तपाईँले सोध्नु भएन, धेरै मुद्दाहरू छन्। हेर्नुहोस्, चिया बगानको मुद्दा, त्यसको समाधान हुँदैछ है। यो 11 जातको अलिकति क्लियर गरिहालौँ, त्यसपछि म अरू पनि तपाईँलाई सोध्दैछु। 11 जातमा तपाईँलाई म अर्को पनि एउटा छु, 5वटा आरटीआई भएको छ, 5वटा मध्ये एउटा आरटीआईमा मिनिस्ट्री अफ ट्राइबल अफेयरले जवाब दिएको छ किन चाहिँ आरजीआईले यो मुद्दालाई पारित गरेन भन्दा भनेको छ उत्तराखण्ड, हिमाचल प्रदेश, सिक्किम र भारतको उत्तर पूर्वाञ्चल क्षेत्रमा जुन जाति बसोबास गर्छ, नेपाली भाषी गोर्खा जाति, त्यो जाति नेपालमा पनि बस्छ। यसकारणले गोर्खाका 11 जातलाई जनजातिको मर्यादा दियो भने नेपालबाट अनुप्रवेश हुन्छ र भारतको अर्थनीति र सामाजिकतालाई असर गर्छ भन्ने रिपोर्ट आरटीआई को जवाबमा रिपोर्ट दिएको छ विष्टजी। अर्को पनि रिपोर्ट छ, सिक्किममा जुन लेप्चा जनजातिहरू छन् उनीहरूलाई पनि शोषण हुन्छ भन्ने हिसाबको जवाब पनि दिएको छ विष्टजी। यो जम्मै समस्याहरूको निदान गर्ने बाटो के हो? केन्द्रको हेर्ने दृष्टिकोण 11 जनजातिको मुद्दामा यस प्रकारको छ विष्टजी, तपाईहरु यसमाथि के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, हजुरले जुन सन्दर्भमा कुरा गर्नुभयो त्यो एउटा पार्टिकुलर स्टेटलाई लिएर त्यो व्याख्यान गरेको हो है। अनि म फेरि भन्छु, 2003 मा कुन आधारमा भयो यो हामीलाई स्पष्ट थाहा छ, धेरै राखिदिनु होला, काम हुँदैछ। म अहिले त्यति नै भन्न चाहन्छु। अब यो विषयलाई म मतलब धेरै लामो तान्न पनि चाहन्न, किन भन्दा यसमा धेरै कुराहरू छन्। अनि मतलब हामीहरूले 11 जाति पाउँदा अलिकति अलिकति मानिस यस्ता पनि हुन सक्छन्, सायद उहाँले मन पराउँदैनन् पनि होला। त मतलब यो अलिकति त्यस्तै सेन्सिटिभ विषय हो। यो विषयमा म जनताले यही भन्न चाहन्छु, काम हुँदैछ, चाँडै मलाई लाग्छ आउँदो दिनमा केही न केही यसको बदलामा मतलब यसको स्पष्टीकरण अवश्य आउनेछ। केही न केही हुन्छ। अलिकति मर्यादा हामीले राख्नुपर्छ, धेरै विवाद हुन सक्छ, त्यही भएर म अहिले त्यता जान चाहन्न। तर हजुरले जुन आरटीआई को कुरा गर्नुहुँदैछ, जुन स्टेटको जति पनि रिपोर्ट छ त्यो सबैको मैले जति पनि अध्ययन गर्नु थियो त्यो सबै अध्ययन गरेँ। गोर्खाको 11 जातको जनजातिकै छलफलमा गरिएको आरटीआई को जवाब हो विष्टजी हो। हजुर, मैले भने नि दाजु, मैले यी सबै आरटीआई को कपी पनि मसँग छन्। कुन स्टेटको सन्दर्भमा गरेको त्यो पनि मलाई थाहा छ। ओके, अच्छा ठिक छ, तपाईले यसलाई अघि बढाउन चाहनु भएन, यसलाई विवादमा नल्याऊ भन्नुभयो, ठिकै छ, त्यसलाई हामी सम्मान गर्छौं। अच्छा, अरु मुद्दामा आउँ। 5000 भन्दा धेर भूमिगत आन्दोलनकारीहरूलाई फर्काउँछु भन्नुभएको थियो 1919 को चुनावमा। आजको मितिसम्म उनीहरू फर्किनन् किन विष्टजी? हेर्नुहोस्, पश्चिम बंगाल टीएमसी सरकारले कानुनको दुरुपयोग गरेर सबैलाई विस्थापित बनायो, हामीलाई सार्वजनिक थाहा छ। आज जसले चाहिँ टीएमसी माथि खुट्टा टेकेर नमस्ते गरे अथवा शिर झुकाए चौकीमा बसिरहेका छन् है, उहाँहरूले पुरस्कार पनि पाइरहेका छन्। जति पनि हामीहरूका दाजुहरू आज विस्थापित हुनु परेको छ, पोलिटिकल भिक्टिमाइज मात्रै भएका हुन्, गुन्हेगार होइनन्। यो स्पष्ट छ, किनभने अगर गुन्हेगार थिए भने
अरू पनि त्यस्ता थुप्रै व्यक्ति थिए, त्यही मुद्दा उनीहरूमाथि पनि लागिरहेको थियो, तर उनीहरू त आज चौकीमा बसिरहेको छन्। यो के देखाउँछ भने यो एउटा पोलिटिकल्ली भिक्टिम गराएको हामीहरू मान्छे, अन्याय गरेको हामीहरूमाथि आन्दोलनलाई कुचल्नका लागि जति पनि प्रखर हामीहरूका प्रवक्ता र नेताहरू थिए उहाँहरूलाई खेद्ने यो एउटा चरित्र देखाएको छ आफ्नो टिएमसीले। र त्यो चरित्रमा हामीहरूका आफ्नै दाजुहरू पनि त्यसमा फसेर आज पनि बसिरहेका छन्। के रुँगेर बसेका छन् मलाई थाहा छैन, तर हामीहरूको मुद्दालाई बेचेर है, हामीहरूको पहाडलाई बेचेर सब कुछ छोडेर आज टिएमसीका प्रवक्ता भएर पनि बसिरहेका छन्। निश्चिन्त बस्नुहोस्, हामीले कानुनको दुरुपयोग गर्ने छैनौँ, त्यही कानुनको उपयोग गरेर उहाँहरूलाई फिर्ता लाउनेछौँ। र यो मतलब अगर तपाईँ फेरि भन्नुहुन्छ होला कोभिड बिचमा ल्याउनु भयो भनेर, यो काफी एउटा अन्तिम चरणमा यो विषय आइसकिरहेको थियो, अन्तिम चरणमा यो विषय आइसकिरहेको थियो, रेगुलर हियरिङको कुरा पनि आइसकिरहेको थियो। तर यो कोभिड सङ्कटले गर्दा त्यतिखेर अदालतहरू खुलेन। अहिले पनि इम्पोर्टेन्ट अर्जेन्ट विषयहरू मात्रै लिँदैछ। यो पनि अर्जेन्ट होइन भन्दिनँ, अर्जेन्ट पनि हो, इम्पोर्टेन्ट पनि हो। अब 19 तारिकदेखि कोर्ट खुल्ने मतलब समय थियो, मतलब मलाई लाग्छ 2-4 दिन 5-7 दिनमा केही न केही सुरुवात हुन्छ। र यसका लागि म मतलब पार्टी भन्दा म स्वयं राजु विष्ट, किनभने मैले वचन दिएको, म प्रतिबद्ध छु हामीहरूका सबै दाजुहरूलाई फिर्ता ल्याउनका लागि, र यसका लागि काम भइरहेको छ। ठीक छ, यो पोलिटिकल भिक्टिमाइज भएका हुन्। आज पनि हेर्नुहोस्, त्यहाँ एकजनाले कोर्टदेखि बेल पाइपर अर्कालाई टेक गरिहाल्छ। यो आज सोशल मिडियामा जुन टेक गर्ने हामीहरूको चलन छ, त्यो आज पुलिसले त्यो टेक गर्ने अप्सन त्यहाँ पहाडमा चलाइरहेको छ। पुरै बङ्गालमै नै त्यस्तो छ। उनीहरू त मुद्दा धाइरहेको छैन, त्यसकारणले प्रशासनिक कानुनी हिसाबले पनि प्रशासनले चापेको हुन सक्छ, किनभने उनीहरू कोर्टले बोलाएको समयमा पुग्दैन। यो अब कानुनी कुराहरू हो, कानुनी कुरालाई सम्मान नगरेको हिसाबले पनि दबाबमा लिएको हुन सक्छ। केही लिगल स्ट्यान्ड छैन दाजु, हेर्नुहोस्, लिगल स्ट्यान्ड जिरो छ, केही लिगल स्ट्यान्ड छैन। जुन दिन अदालतमा मुद्दा पुग्छ त्यसै दिन मुद्दाका समाधान हुनेछ, केही लिगल स्ट्यान्ड छैन। अनि सत्यको जित हुन्छ। मुद्दा त हाइकोर्ट, कलकत्ता हाइकोर्ट, सुप्रिम कोर्टसम्म पुगिसकेको छ हैन, जलपाइगुडी कोर्ट सबैतिर पुगिसकेको छ। अच्छा, तपाईँ भन्दै हुनुहुन्छ यसलाई यो पोलिटिकल भिक्टिमाइज भएको कुरा हो। अच्छा, यसको निदान, यसको समाधान गर्ने पक्षहरू के रहेछ त विष्टजी? कसरी यो समाधान हुन सक्छ राजनीतिक भिक्टिमाइज भएको मुद्दालाई? हेर्नुहोस्, एउटा लिगल अप्सन हामीहरूसँग छ, त्यसमाथि काम भइरहेको छ। टप बीजेपीका इभन टप लिडरका नेताहरू पनि यो विषयलाई लिएर काम गरिरहेका छन्। अब ती सबै नाम खुलस्त म गर्न सक्दिनँ, यसमाथि काम भइरहेको छ। अनि के छ भने लो एन्ड अर्डर हेर्नुहोस्, एउटा स्टेटको सब्जेक्ट हो। आज गभर्नरले पनि बारम्बार यो विषयमा मुद्दाहरूमा बोलिरहेका छन्, तर पनि यो फेडरल स्ट्रक्चरमा लो एन्ड अर्डर स्टेटको मुद्दा हो, जहाँ स्टेटले पनि एउटा एक्सटेन्डेड टिएमसी केडरको रूपमा काम गरिरहेको छ। धेरै बाध्यताहरू छन्, र पनि हामीहरूले अदालत हेर्नु सबैका लागि बराबर हो। अदालतको दरवाजा हामीले खटखटाइराखेका छौँ, र मलाई लाग्छ आउँदो दिनमा त्यही अदालतदेखि हामीहरूको पहाडका समस्त दाजुहरूले केही न केही न्याय पाउनेछन्। अनि 2017 देखि हेर्नु 20 आजसम्म धैर्य धारण गरेर उहाँहरूले पर्खिराख्नु भएको छ। आजसम्म पनि उहाँहरूले आफ्नो मुद्दालाई छोडेको छैन। ममता दिदीको अन्याय र अत्याचार र पुलिसको डन्ठामाथि पनि झुकेको छैनन्। म त्यसको कदर गर्छु। मैले त के योगदान दिएँ? मैले त केही पनि गरेको छैन। म त आए उहाँहरूले भोट जिताए। ठिक छ, उहाँहरू झुक्नु भएको छैन, त्यसै कारणले नझुकेको कारण नै मुद्दा लगाइएको हो। राज्य त्यसै कारण राज्य छुट्टै राज्यको पक्षमा छैन, चाहे त्यो कङ्ग्रेसको होस्, माकपाको होस्, तृणमूलको होस्। भोलि भाजपाको हामीलाई ग्यारेन्टी छैन, विश्वास गर्ने आधार अहिलेसम्म बनिसकेको छैन। ठिकै छ, राज्यको ल एन्ड अर्डरको कुरा भएको हुनाले तपाईँको हातमा यो मुद्दालाई समाधान गर्ने के अरे तपाईँसँग तपाईँको कति के अरे क्षमताशील छ? तपाईँ यसलाई कसरी समाधान गर्नुहुन्छ? किनभने ल एन्ड अर्डर चाहिँ राज्यको सब्जेक्ट हो भन्दै हुनुहुन्छ।
तपाईको बसमा छ कि छैन यो मुद्दा? हेर्नुहोस् छ, म तपाईलाई भने अदालत हामीहरुका लागि सबैका लागि बराबर हो। यो मुद्दालाई लिएर मैले सुप्रिम कोर्ट गइसकेको थिएँ। केही कारणले गर्दाखेरि मैले अहिले त्यो रोकेको छु। त्यो कारण कुनै दिन तपाईलाई बताउँला। काम हुँदैछ यो विषयलाई लिएर पनि गम्भीरताले काम हुँदैछ। ओके, अच्छा ठिक छ। काम चलिरहेको छ। कुनै न कुनै बेला यो कानुनी कुरा भएको हुनाले यसको समाधान गर्ने पक्ष यसको समय निस्किला। हामी त्यसरी आशा गरेर बस्छौँ। तपाईले सदनमा अनेकौं अच्छा सदनमा चुनावलाई पनि म जोड्छु अहिले एकछिनबाट। सदनमा तपाईले अनेकौं कुरा उठाउनु भयो। केन्द्रीय कमिटीमा केन्द्रलाई तपाईले यति बेसी चिठी लेख्नु भयो। त्यतिको चिठी अघिको कुनै सांसदले पनि उठाएका थिएनन्, लेखेका थिएनन्। अनि जति मुद्दा उठाउनु भयो त्यति मुद्दा पनि अरू कुनै पनि सांसदले उठाएका थिएनन्। तपाईले यति बेसी उठाउनु भयो, यति बेसी चिठी लेख्नु भयो, तर त्यसको ती जम्मै तपाईले गर्नुभएको माग पुरा गरेको चाहिँ कहीँ पनि देखिएन विष्टजी। समस्या कहाँ पर्यो? लेखेर राख्नुहोस् म भन्छु। हेर्नुहोस्, अच्छा कोरोनेसन ब्रिज एप्रुभ भइसक्यो। यो सार्वजनिक छ, सबैलाई थाहा छ। त्यो त जीटीए को सम्झौता पत्रमै कोरोनेसन ब्रिजको कुरा त जीटीए को सम्झौता पत्रमा पनि थियो। जीटीए का सम्झौता पत्रमा त थुप्रै कुराहरू थिए नि दाजु। हेर्नुहोस्, आज अब जीटीए को सम्झौता पत्रमा त धेरै कुराहरू छ। म त लिस्ट निकालेर मतलब गोर्खाल्यान्ड शब्द मात्रै थिएन, अरू त लगभग सबै थियो। सेन्ट्रल युनिभर्सिटी लिएर एक्सवाइजेड सबै थियो। तर भएन नि त। तपाईले मलाई सोध्नु हुँदैछ तपाईको चिठीले चाहिँ चिठी बमले चाहिँ के काम गर्यो भनेर सोध्नु हुँदैछ। म त्यसको जवाब दिँदैछु तपाईलाई। हेर्नु, कोरोनेसन ब्रिजको मुद्दा फते भयो। कोरोनेसन ब्रिज बनिँदैछ है। कर्सियङ प्रेस बन्द भएको थियो। त्यहाँ कर्सियङ प्रेसमा अब रेल म्युजियम त्यहाँनेरि बनिँदैछ। त्यसका लागि 40-50 करोड रुपैयाँ केन्द्र सरकारले खर्च गर्दैछ। हामीहरूको आस्था कर्सियङ ऑल इंडिया रेडियो बन्द भइसकिरहेको थियो। वापस फिर्ता गरेर त्यसलाई डिजिटल त्यो शॉर्ट वेभको टेक्नोलोजी चेन्ज गरेर त्यहाँ डिजिटल टेक्नोलोजी त्यसमा पनि 42 करोड रुपैयाँ केन्द्र सरकारले खर्च गर्दैछ। अनि हामीहरूको जति पनि यो हिमालय रेन्जका स्टेटहरू आउँथे, एउटा जुन केन्द्र सरकारले कन्सोर्टियम बनाएको थियो, त्यो कन्सोर्टियमका पार्ट पश्चिम बंगालले हामीहरूको दार्जिलिङ क्षेत्र थिएन। आज त कन्सोर्टियमका पार्ट हामीहरूको दार्जिलिङ क्षेत्र हामीहरू पनि त्यसमा आज गाभिएका छौँ। आउँदो दिनमा त्यसले धेरै फाइदा। अब त्यसमा डिटेलमा कुनै दिन काम गरौँला, मतलब बात गरौँला। प्रधानमन्त्री ग्राम सडक योजना होस् है, अनि यस्ता जति पनि हामीहरूका मुद्दाहरू थिए ती सबै मुद्दाहरूमा काम, कुनैमा काम भइसक्यो, कुनैमा काम हुँदैछ। ओके। अनि हामीहरूका धेरै त्यस्ता मुद्दाहरू हेर्नुहोस्, मैले अघि पनि भन्न खोज्दै थिएँ, चिया बगानको मुद्दा हामीहरूको सबभन्दा ठुलो, तेस्रो सबभन्दा ठुलो मुद्दा हो। चिया बगानका श्रमिकहरूले आज मिनिमम वेज पाएका छैनन्। आज त्यो कमिटीमा म स्वयं पनि छु। तपाई कमिटीमा तपाई पनि हुनुहुन्छ, केन्द्र पनि यो मिनिमम वेजको बारेमा हेर्नुस्, केन्द्रले पनि गर्न सक्ने हो, अहिलेसम्म गरेको छैन हो। किन भन्दा लेबर भनेको एउटा मतलब केन्द्र सरकार राज्य सरकार दुवैजना मिलेर काम गर्ने हो। अनि त्यसमा काम पनि भइसक्यो, आदि काम पनि भइसक्यो। मतलब एउटा कोड अन वेजेस भन्ने बिल पार्लियामेन्टमा हुँदैछ। तर हेर्नुहोस् के छ भने हामीहरूको सन्तुष्टि जबसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन या गाह्रो जाति हुँदैन नि, सन्तुष्टि हुँदैन। त म पनि बुझ्छु, तर साथमा यी सबै मुद्दाहरू, यी सबै कुराहरू पनि हामीलाई चाहिएको छ, खाँचो छ। म त देख्छु नि, म जाँदाखेरि जनताले मलाई भन्छ नि, हामीलाई कोरोनेसन ब्रिज नहुँदा हामीले कति आज 10 किलोमिटर एक्स्ट्रा घुम्नु परिरहेको छ। आज अल्टरनेटिभ रास्ता के अरे कालिम्पोङको लागि अल्टरनेटिभ हाइवे नहुँदाखेरि आज यो मौसममा हामीले कति दुःख पाएका छौँ नेसनल हाइवे 10 मा। यी सबै कुराहरू छन् नि, यी सबै कुराको समाधान पनि त हुनु पर्यो। ठिक छ। धेरै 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 काम गरिसक्नु भएको छ, तर पहाडमा चाहिँ अहिले स्पष्टसँगले देखिएको छैन। एक दिन देखिएला। अब मैले अघि नै भने, अब 13 महिनामा 4-5 महिना निकाल्दिनु, 7-8 महिनामा त है। अब एक्जाम्पल त दिन मिल्दैन, तर पनि तपाईलाई पनि बुझ्नु भयो, समय लाग्छ सबै कुरालाई। अच्छा, समय लाग्छ, ठीक छ। अब म दुईवटा मुद्दामा मात्रै आउँछु विष्टजी। तपाईले धेरै चीजहरू बताउनु भयो, कति कुरा बताउन चाहनु भएन। तपाईहरुको सांगठनिक दलीय माने गठबन्धनको सवालहरूलाई लिएर पनि तपाईले कतिवटा कुरा बताउन चाहनु भएन। यसलाई विवादमा नल्याऊ भन्नुभयो, तर पनि सवाल त फेदमा अझै बाँकी रहेकै छ।
भविष्यमा त्यो शङ्का साँचो हुन्छ कि त्यो शङ्का झुटो हुन्छ भन्ने कुरा तपाईँहरूको कामले नै त्यसलाई प्रमाणित गर्ने हो। म दुईवटा मुद्दामा मात्रै अब अन्तिममा म आउन चाहन्छु। 20 लाख करोड छुट्यायो यो कोरोनाको निम्ति लड्नको निम्ति। तपाईँले सांसद कोष बुझाउनु भयो, दार्जिलिङले कति पायो, के भयो तपाईँको पक्षबाट हुनुपर्ने कामहरू? हेर्नुहोस्, आज दार्जिलिङले मतलब 20 लाख करोडको जुन आत्मनिर्भर भारतको जुन कन्सेप्ट केन्द्र सरकारको थियो, त्यो सबैभन्दा मतलब मेरो दृष्टिकोणले म हेर्नुभन्दा सबभन्दा ज्यादा फाइदा त्यसले दार्जिलिङलाई पुर्याउन सक्छ। किन भन्दा त्यो क्षमता हामीहरूमाथि छ, त्यो दार्जिलिङमा त्यो पोटेन्सियल, त्यो क्षमता छ आत्मनिर्भर बनिने। त्यसका लागि 20 लाख करोडको डिटेल मतलब धेरैचोटि मैले यो प्रेस कन्फरेन्स मार्फत पनि यो कुराहरू बुझाइसके है। आज हेर्नुहोस्, म तपाईँलाई एउटै एक्जाम्पल दिन्छु। आज यो 20 लाख करोडको घोषणा भएको बादमा 300 वटा भेन्टिलेटर केन्द्र सरकारले, पश्चिम बङ्गाल सरकारले दियो। तर 300 वटामा आज मैले हेल्थ सेक्रेटरी, मुख्यमन्त्री धेरैजनालाई सोधिसके, यो 300 वटामा तपाईँहरूले दार्जिलिङ अस्पताललाई चाहिँ कति दिनु भन्दा आजसम्म जवाब छैन, दिएको पनि छैन। यसका लागि केन्द्र सरकार जिम्मेदार होइन, यसका लागि पश्चिम बङ्गाल सरकारले हामीहरूमाथि गरेको भेदभाव जिम्मेदार हो। र केन्द्र सरकारले मतलब गर्न छ भने हेर्नुहोस्, केन्द्रले राज्यलाई दिइसकेको छ, केन्द्रले राज्यलाई दिइसकेको छ, राज्यले दार्जिलिङलाई दिएन भन्ने आरोप हो तपाईँको। तो यो स्पष्ट छ। हेर्नुहोस्, केन्द्र सरकारका हातमा जति पनि कुराकानी दिन, डाइरेक्ट दिन सक्थ्यो, त्यो सबै पुगिरहेको छ। मैले धेरैचोटि यो भनिसके। हेर्नुहोस्, आज 500 रुपियाँ जनधन एकाउन्टमा डाइरेक्ट केन्द्र सरकारले हालिदियो। आज उज्जवला योजनाको अन्तर्गत डाइरेक्ट मानिसहरूले ग्यास सिलिन्डर पाए। दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै पनि प्रतिमा 90,000 परिवारले पाए। अनि 5 किलो चामल र 1 किलो दाल अथवा चना हामीहरूका मानिसहरूले पाए। दार्जिलिङ जिल्लामा कमसे कम 5,800 मेट्रिक टन र कालिम्पोङ डिस्ट्रिक्टमा 1,200 मेट्रिक टन हर महिना प्रतिमा हामीले राशन पायौं। अनि जति पनि विडोजहरू थिए, सिनियर सिटिजनहरू थिए, उहाँहरूले 1000 रुपियाँ प्रतिमा पाए। अनि केन्द्र सरकारले राज्य सरकारलाई 10 लाख पीपीई किट पनि दियो, त्यो भन्दा बेसी N95 मास्क पनि दियो, 23,50,000 भन्दा हाइड्रोक्लोरोक्विन दबाई पनि दियो है। 53 करोड रुपियाँ माइग्रेन्ट लेबरका लागि दियो। अनि एडभान्समै सुरुमै मतलब करिब 4,000 करोड रुपियाँ केन्द्र सरकारले राज्य सरकारलाई दिइसक्यो। जम्मा जम्मी मैले सबै मिलाएर हेर्दा 11,500 करोड भन्दा बेसी केन्द्र सरकारले राज्य सरकारलाई दिइसक्यो। राज्यलाई तर राज्यले कहिले पनि पाए भन्दैन, राज्य सरकारले कहिले पनि पाए भन्दैन। विष्टजी, आफ्नो पक्षबाट चाहिँ के गर्नु सक्नुभयो तपाईँले? यो दार्जिलिङलाई कहाँ कसरी मद्दत गर्न सक्नुभयो? हेर्नुहोस्, मैले कमसेकम दार्जिलिङले सांसदबाट आशा गरेको अनुरूप सहयोग हुन सक्यो? हेर्नुहोस्, मैले 50 लाख डे 1 मै 50 लाख रुपियाँ डीएम लाई बुझाइसके हामीहरूको सम्पूर्ण क्षेत्रमा अस्पतालमा इक्विपमेन्ट, मेडिकल इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्नका लागि। त्यो मात्रै नभएर 1.5 लाख परिवारसम्म राशन या जति पनि आवश्यकताको सामग्रीहरू थियो त्यो बाँड्नका लागि हामीहरूका एलायन्स पार्टी, हामीहरूका कार्यकर्ता जुटेर त्यो काम गरे। हामीहरूका जति पनि भाइ बिनाहरू पढाइ लेखाइ गर्न बाहिर अरू राज्यमा थुनेर बस्नु परेको थियो, उहाँहरूलाई फिर्ता ल्याउनका लागि रेलको व्यवस्था हुन्छ कि अरू कुनै प्रकारको व्यवस्था हुन्छ कि त्यो सबै स्पष्ट थाहा छ जनतालाई। अनि त्यो मात्रै नभएर विदेशमा पनि हामीहरूका मान्छे जति अड्केका थिए उहाँहरूलाई फिर्ता ल्याउनका लागि जे जसो गर्नुपर्छ त्यो आजसम्म पनि मैले गरिरहेको छु। ल्याउने पनि काम, अब फेरि पठाउने काम पनि चल्दैछ। इजरायलमा आज हेर्नुहोस्, आज कमसेकम 10 दिन भित्रमा अहिले कमसेकम 45-46 जना जति हामीहरूका मान्छे फिर्ता पनि गइसके। अनि त्यहाँनिर हामीहरूको नर्थ बङ्गाल मेडिकल कलेजमा टेस्टिङ केप हुन्छ कि केन्द्र सरकारको कुनै टोली आएर पनि हामीलाई त्यहाँनिर सहयोग हुन्छ कि ती सबै। तर हेर्नुहोस्, आज मतलब बङ्गालको प्रशासन या बङ्गालको सरकारको जुन एटिट्युड छ, ओपोजिसनले काम गर्न पाउँदैन। ओपोजिसनले आफ्नो गोजीबाट जे गर्छ त्यति मात्रै हो। अनि ओपोजिसनले अलिक काम गर्यो त कार्यकर्तालाई टिपेर जेलमा थुनिदिइहाल्छ। त्यो वातावरणै छैन। ठिक हो।
म तपाईँको प्रेस रिलिजहरू बारम्बार हेर्छु, तपाईँको पेजमा गएर तपाईँको भिडियोहरू प्राय बारम्बार हेर्छु। मैले सधैँ हेरेको चाहिँ छुटाएको छुइनँ। तपाईँको टार्गेट भनेको बङ्गाल सरकार नै धेर जस्तो हुन्छ। बङ्गाल सरकार यो गरेन, त्यो गरेन, ह्यान गरेन, त्यहाँ गरेन तपाईँ भन्नुहुन्छ। दार्जिलिङको लागि के गरेँ भन्ने बारेमा चाहिँ थोरै मात्रै बोल्नुहुन्छ। एमपी ल्याट तपाईँको 2 वर्षको गइसक्यो, अनि त्यो दार्जिलिङलाई तपाईँले प्रयोग गर्नु पाउनु भएको भन्दा धेरै काम गर्न सकिन्थ्यो होला, तर तपाईँले सरकारलाई बुझाउनु भयो, सरकारले राज्यलाई दियो, राज्यले फेरि दार्जिलिङलाई वञ्चित गरायो भन्ने तपाईँको आरोप छ। यो आरोप प्रत्यारोप त्यस्तै छ। अब लोकसभा विधानसभा चुनाव आउन आँट्यो। विधानसभा चुनावमा तपाईँको एजेन्डा के हो? हेर्नुहोस्, अब 2021 लाई लिएर रणनीति माथि काम हुँदैछ। हिजो मात्रै हामीहरूको धेरै लामो बैठक समाप्त भयो दिल्लीमा। राज्य सरकारका सबै शीर्ष नेतृत्वहरू, केन्द्र सरकारका जति पनि पश्चिम बङ्गालका प्रभारीहरू छन्, उहाँहरूसँग बसेर हामीहरूको एक एक विधानसभालाई लिएर डिटेलमा सबै कुराकानी भइसक्यो। आउँदो दिनमा मलाई लाग्छ अब 15-20 दिन, 1 महिना भित्रमा हामीहरूले यी सबै कुराको खुलासा गर्नेछौँ, हामीहरूको एजेन्डाको खुलासा गर्नेछौँ। यो यसपालिको विधानसभा चुनावमा पनि भाजपाले मेनिफेस्टोमा हालेको 2वटा मुद्दै खास एजेन्डा हुनेछ के अरु नै हुनेछ? हेर्नुहोस्, म भगवानलाई प्रार्थना गर्छु कि त्यो एजेन्डामा हाल्नु नपरोस्, त्यो भन्दा पहिल्यै होस्। अब त्यतिखेर जुन परिस्थिति हुन्छ त्यतिखेर हेरौँला। यो त भगवान भरोसामा छोडिदिनु भयो, भगवानले जे गर्छ प्रार्थना। हेर्नुहोस्, प्रार्थना गर्न त पाइयो नि। हेर्नुहोस्, हामीहरूका हातमा यति नै छ, हामीले परिश्रम गर्नुपर्छ। गीतामा पनि भगवान कृष्णले त्यही भनेका थिए, कर्म करो फल की चिन्ता मत करो, उसके लिए हम बैठे। त्यही भएर हामीहरूको मुद्दाका विषयमा हामीहरूले गम्भीर छौँ, हामीहरूले काम गर्दैछौँ। अब त समयले बताउँछ के हुन्छ हुँदैन भन्ने कुरो। तपाईको गठबन्धन जुन चाहिँ छ 2019 मा तपाईलाई जितायो, विधानसभामा पनि तपाईकै पार्टीबाट जितायो। अब विधानसभा चुनावमा पनि तपाईले क्यान्डिडेट दिनुहुन्छ, मुद्दा चाहे यो 2टा होस् अथवा नहोस्। तर यसपालि के देखियो भने यसपालि तपाईको गठबन्धित दलहरु बीचमा फुट देखा पर्यो। किनभने गोरामुले 6औं अनुसूचीको मुद्दा उठाइरहेको छ। किनभने गोरामु ठान्छ बंगालमा छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन, किनभने छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ बंगाल विभाजनकारी मुद्दा हो। यसकारणले 6औं अनुसूचीको स्पेस हुन्छ भनेर मुद्दा उठाइरहेको छ। त्यसकारणले पनि तपाईको स्टेयरिङ कमिटीमा पनि यही मुद्दाले गर्दा विवाद भयो। त्यसकारणले विमल खेमाबाट तपाईको नाम पनि आएन, कमिटी पनि अघि बढेको छैन। जहाँ थियो त्यही छ, चुनावसम्म गठबन्धन दलको जहाँ थियो त्यही छ। तर बीचमा विमल गुरुङले पहाडको सबैभन्दा ठुलो नेता विमल गुरुङ नै हो भन्ने विमल गुरुङको पक्षका आयो। त्यसपछि गठबन्धन चाहिँ विमल गुरुङको मात्रै हो, पहाडको अरु दलहरुको भन्ने होइन भन्ने पनि आयो। यस हिसाबले हेर्दा तपाईहरुले पहाडका दलहरुलाई विमल गुरुङको पक्षबाट जुन बयानहरु आयो र तपाईको प्रेस रिलिज अनि रोशन गिरीको प्रेस रिलिजले पनि त्यस कुरालाई अझै बेसी प्रमाणित गर्यो। यस हिसाबले यसपालि त्यही गठबन्धनबाट अघि बढ्नुहुन्छ, यो विश्वास गुमाउनु भयो कि त्यतिकै छ? हेर्नुहोस्, यी त सबै सानातिना कुराकानी हुन्, कुराहरू हुन्। अनि हामीहरूको गठबन्धन मैले भने कायम छ। 2019 मा पनि थियो, विधायकको चुनावमा पनि थियो, आउँदो दिनमा पनि हुन्छ। चुनावका लागि अहिले धेरै समय छ, त्यति आतिनु पर्ने अहिले केही पनि छैन। त्यसका लागि धेरै समय छ, समय आउन दिनुस्, बसेर हामीहरू कुराकानी गर्छौँ। अनि 21 का लागि हामीहरूको के मुद्दा हुन्छन् त्यस विषयमा पनि चर्चा परिचर्चा हुन्छ। र अनि अब यत्रो पार्टी मैले अघि पनि भने आइडियोलोजी आफ्नो आफ्नो हुनाले आफ्नो आफ्नो 1-2वटा मुद्दा हुन सक्छ, त्यसमा मलाई केही गुनासो छैन। तर जहाँसम्म गोर्खा जातिको, गोर्खा समाजको मुद्दा छ त्यसमा हामीहरू एक छौँ त, त्यसमा केही विवादै छैन। अब के छ भने धेरै मान्छेले यसलाई विवाद छैन, हामीहरू विवाद खोज्छौँ। मतलब किन भन्दा उम्मिद पनि धेर छ नि त। आज हामीहरूलाई किन मान्छेले धेर हेर्छ भने उम्मिद भनेको हामीहरूसँगै छ, आशा गर्छ। म मान्छु त्यो कुरा, आशा गर्छु। त्यही भएर म साथीहरूलाई पनि बारम्बार भन्छु, हेर्नुहोस् म त पोलिटिसियन नयाँ हो, 1 साल मात्रै पनि हुँदैछ। म बोल्दा पनि जोग्य बोल्छु। म सबै साथीहरूलाई पनि त्यही बोल्छु।
त्यही भन्छु, बोल्दाखेरि जोगेर बोल्नु, किन हामीहरूले बोलेको वजन हुन्छ। किनभने हामीहरू विधायक सांसद नेता भएपछि मतलब हामीहरूले बोलेको मतलब पब्लिकले मतलब सिरियसली लिन्छ, लिनु पनि पर्ने हो। त्यही भएर हामीहरूले बोल्दा पनि जोगेर बोल्नुपर्छ। म सबै साथीहरूलाई पनि यही भन्छु, हेर्नुहोस् हामीहरूले ठुलो मुद्दा बोकेर अघि हिँड्दैछौँ अनि हामीहरूमाथि तपाईँले जुन भन्नु आशा पनि छ। अब आशा भनेको खालि दार्जिलिङ तराई डुवर्सको होइन, सम्पूर्ण 1.5 करोड गोर्खाले हामीहरूमाथि आशा राखेको छ। आज जहिले पनि गोर्खाको मुद्दा आउँदाखेरि सबैले दार्जिलिङतिर मुख गरेर हेर्छ। किन हेर्छ? किन हामीहरूमाथि आशा राखेको छ। अब त्यसका लागि जिम्मेदारी पनि बढी छ। म त्यही भएर भन्छु सबै साथीहरूलाई, बोल्दाखेरि हामीहरूले अलिक ढङ्गले बोल्नुपर्छ। तपाईले के भन्नुभयो भन्दिन म, ढङ्गले बोले थुप्रै मान्छे छन्, तर अलिकति मतलब सहीमा राखेर बोल्नुपर्छ। अनि हामीहरूको पार्टी भित्रका अब यस्ता सानतिना कुरा भनेको हुँदै गर्छन्, त्यो पार्टी फोरममा राख्नुपर्छ। एलायन्स पार्टीको कुरा हो भने एलायन्स पार्टीको फोरममा राख्नुपर्छ। यसै आएर सोशल मिडियामा या यसरी हामीले कुनै पनि च्यानलमा इन्टरभ्यू दिँदा मलाई लाग्छ त्यसले कसैको पनि उद्धार गर्दैन। हामीले आफ्नै पार्टीलाई एलायन्सलाई पनि क्षति पुर्याउँछौँ र आज हामीहरूको यो लडाई झगडा देख्दाखेरि हामीहरूको जाति र हामीहरूको समाज पनि कहीँ न कहीँ उनीहरूको पनि मन टुटेर आउँछ। तपाईले अघि भन्नुभएको छ यो सानो कुराहरू हो, यसलाई म सम्हालेर लान्छु, यो मेरो दायित्व पनि हो भन्नुभएको छ। तपाईले त्यो पनि भन्नुभयो कि हरेक राजनीतिक दलको आफ्नो आफ्नो गतिविधि हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, त्यसकारण उनीहरूले गरेको बारेमा काम बारेमा मेरो आपत्ति हुँदैन, मुद्दाको बारेमा हामी एक छौँ भन्नुभयो। त्यसको मतलब यो पनि हो कि विमल गुरुङहरूले जुन गतिविधि दिल्लीमा गरिरहेको छ त्यो विमल गुरुङ पक्ष मोर्चाको दलीय गतिविधि हो। फेरि तपाईँ घुमेर त्यहाँ आउनुभयो। मैले भने हेर्नुहोस्, तपाईले तपाईको कुरा बुझ्नको लागि म त कोसिस गरिरहेको छु। सायद मैले बुझेको छुइनँ। तपाईले भन्नुहुन्छ हरेक दलको आफ्नो आफ्नो गतिविधि हुन्छ, त्यसलाई म आपत्ति छैन मलाई भन्नुहुन्छ। विमल गुरुङहरूले आफ्नै मोर्चाबाट आफ्नै गतिविधि गरिरहेको छ, त्यो उनीहरूको मोर्चाको मात्रै गतिविधि हो भनेर सोद्धाखेरि फेरि तपाईँले कुरा घुमायो भन्नुहुन्छ। अलिक बुझिन नि मैले विष्टजी। होइन, म तपाईँलाई के भन्दैछु दाजु, हेर्नुहोस् 2009 को एलायन्स पार्टी हो। बारम्बार उहाँहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई भेटिरहेका छन्। आजभन्दा पहिले पनि प्रश्न भएन, आज चाहिँ प्रश्न किन? पहिलो कुरा त। अनि म के भन्दैछु नि, उहाँहरूले भेटघाट गर्दा पनि पहिला पनि प्रश्न त उठेकै हो विष्टजी। अनि उहाँहरूले भेटघाट गर्दा हामीहरूकै मुद्दामा कुराकानी भयो भने हामीहरूका लागि त राम्रै हो त। हामीहरू सबैले गरेको, हामीहरूले सबैले चाहना त्यसलाई त आगे पुश गरे। अब भोलि आएर मन घिसिङजीले होम मिनिस्टरलाई भेट्छन् र हामीहरूको मुद्दाको कुरा गर्छन्, कसलाई किन आपत्ति हुनु? के आपत्ति छैन नि। त्यो मुद्दाको लागि गर्ने काम, मुद्दाकै लागि गर्न भनेर तपाईँहरू एकबद्ध हुनु भएको हो नि त विष्टजी। हुन्छ नि, कलेक्टिभली पनि हुन्छ, इन्डिभिजुअली भेट्दा पनि हुन्छ मनोजी। त्यसमा मतलब अप्ठ्यारो चाहिँ कहाँ छ? म पनि त एक्लै गएर भेट्छु। भोलि त तपाईँले भन्न सक्नुहुन्छ अरे सांसदजी जाँदा सबैले लिएर जानु पर्यो भनेर। भोलि तपाईँले भन्न सक्नुहुन्छ पार्लियामेन्टमा बोल्दा सबै उभिएर बोल्नु पर्यो भनेर। तर कुरा के हो भने व्यक्तिगत हिसाबले गर्दा जस्तै भर्खरको वार्ताको कुरा गर्दाखेरि पनि त्यहाँ गोर्खा जनमुक्ति मोर्चामा होइन, त्यो हामीले व्यक्तिगत बनाउन खोजेको हो, व्यक्तिगत बनाउन खोजेको हो, व्यक्तिगत होइन। उहाँहरू एनडिएको एउटा घटक दल हो, 2009 देखिको दल हो। उहाँहरूले गएर भेटघाट गरेर आफ्नो प्रेस रिलिज, पार्टीको प्रेस रिलिज दिन पाउनुहुन्छ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ र यो काम आउँदो दिनमा जिएनएलएफले गर्छ पनि स्वतन्त्र छ। तर जब पनि मलाई लाग्छ अब हामीहरू कलेक्टिभली एक भएर जानु, त्यसका लागि म बसेको छु नि। अब भोलि तपाईँले भन्नुभयो पार्लियामेन्टमा सबैलाई साथमा लिएर जाँदा, पार्लियामेन्टमा म एक्लै, अरू त जान पाउँदैनन्। त्यस्ता धेरै कुराहरू हुन्छ, त्यसमा केही अप्ठ्यारो छैन। मलाई त्यसमा केही अप्ठ्यारो लाग्दैन। कुनै पार्टीले गएर भेटघाट गरेर आफ्नो एउटा इन्डिभिजुअल मुद्दा चलाउँछ भने चाहिँ त्यो चाहिँ ठिक होइन। मतलब कलेक्टिभ जाउँ, इन्डिभिजुअलले जाँदा पनि अगर हामीहरूकै मुद्दाहरू अघि बढाउँदैछन् त्यसका लागि केही पनि गुनासो छैन। नमस्कार, थ्याङ्क यू, धन्यवाद राजुजी, धन्यवाद, धेरै धेरै धन्यवाद राजुजी। तपाईँले धेरै समय दिनुभयो अनि हाम्रो कार्यक्रमलाई तपाईँले स्वीकार गरिदिनु भयो। आगामी दिनमा पनि यस्तै किसिमको कार्यक्रम हामी गर्नेछौँ, किनभने जब हामी राजनीतिक हिसाबमा अन्तर्विरोधहरू देखा पर्छ त्यतिखेर हामी त्यसलाई सवाल जवाब गरेर सङ्घ ल्याउने कोसिस गर्छौँ। त्यसमा तपाईँले सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद छ विष्टजी। नमस्कार मनोजी, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, अहिलेसम्म हामी दार्जिलिङका सांसद राजु विष्टजीसँग कुराकानी गरिरहेका थियौँ। उहाँलाई हामीले फ्लोरमा उठिरहेका विभिन्न किसिमका प्रश्नहरू गऱ्यौँ। उहाँले केही प्रश्नको जवाब दिन चाहनुभयो।
केही प्रश्नको जवाब दिन चाहनु भएन। उहाँको कुराहरूबाट तपाईँले धेरै किसिमका आशयहरू, सांसदजीको बयानहरूबाट, उहाँहरूको उत्तरहरूबाट तपाईँहरूको मनमा उत्पन्न भइरहेको प्रश्नहरूलाई सायद केही शान्त गर्यो होला र धेरै अझै जिज्ञासाहरू बढ्यो होला। तपाईँले आफ्नो छनक पनि पाउनुभयो होला, विष्टजी के भन्दै खोजिरहनु भएको थियो। धेरै प्रश्नको जवाब पाएनौँ अनि केही प्रश्नको जवाब हामीले पायौँ। जे भए पनि हामीले यो कुरालाई अघि ल्याउने कोसिस गऱ्यौँ। विष्टजीले हामीलाई सहयोग पुर्याउनु भयो र आगामी दिनमा यस्तै किसिमका पोइन्ट कार्यक्रम हामी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।